In Luke 7:48, Jesus, looking at a woman, said, "Thy sins, which are many, are forgiven." लुका 7:48 यसुले एकजना स्त्रीलाई हेर्दै यस्तो भन्नुभएको थियो, तिम्रा पापहरू जो धेरै थिए ती क्षमा भएका छन्। Thy sins, which are many, are forgiven. तिम्रा पापहरू जो धेरै थिए ती सबै क्षमा भएका छन्। That shows, for Jesus to forgive our sins, it's not necessarily it should be few or many. यसको अर्थ यही हो कि यसुलाई हाम्रो पापहरू क्षमा गर्नको लागि कि त त्यो थोरै कि त त्यो धेरै हुनु पर्दैन। Yes. No, our sins could be even many, but it could be forgiven. र हाम्रा पापहरू धेरै हुन सक्लान् तर पनि ती क्षमा हुनेछन्। But for this woman, for her sins which are many are to be forgiven, what did she do? र यी स्त्रीको पापहरू जो धेरै थिए ती क्षमा हुनको लागि उनले के गर्नु पर्थ्यो? If our sins are many, if our sins are to be forgiven, what must we do? र हाम्रा पापहरू जो धेरै छन् भने पनि ती क्षमा हुनको लागि हामीले के गर्नुपर्छ? If you don't have a clear knowledge in the light of the scriptures, we'll only be saying, God, Lord, forgive us, forgive us, forgive us, and we don't know whether sins are forgiven or not. हामीमा चाहिँ परमेश्वरको वचनको ज्योतिमा ठिक हामीमा ज्ञान छैन भने हामी त्यतिकै प्रभु मलाई क्षमा गर्नुहोस् भन्दछौँ, तर हामीले क्षमा पाएका हुन्छौँ कि हुँदैन हामीलाई थाहा हुँदैन। Yes, in the adjacent verses, Jesus says, because she loved much, her sins which are many are forgiven. र सँगैको वचनमा यसो भन्नुहुन्छ कि उनले धेरै प्रेम गरेको हुनाले उसलाई क्षमा गरिनेछ। So the first thing what you and I should do, that our sins which are many are to be forgiven, we must love Jesus the more. यसै कारण हाम्रा पापहरू जो धेरै छन् ती सबै क्षमा हुनको लागि हामीले गर्नुपर्ने सर्वप्रथम कुरा यही हो कि हामीले हाम्रो येशूलाई बढीभन्दा बढी प्रेम गर्नुपर्छ। There is generally a saying that love always gives. र साधारणतया यसो भन्ने गरिन्छ कि प्रेमले सधैँभरि अरूलाई दिन्छ। Yes, without giving, there is no love. र नदिइकन त्यहाँ प्रेम हुँदैन। So when she proved her love for Jesus, she gave him something. र जब यस स्त्रीले चाहिँ येशूलाई आफ्नो प्रेमको बारेमा प्रमाणित गरिदिन्, उनले चाहिँ प्रभु येशूलाई केही दिइन्। In John 3:16, the word of God says, God so loved the world that he gave his son to the world. र यूहन्ना 3:16 यस्तो लेखेको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। Love always gives. Without giving, you can't prove that you have love. प्रेमले सधैँभरि अरूलाई दिन्छ, नदिइकन तपाईले आफ्नो प्रेम प्रमाणित गर्न सक्नुहुन्न। Jesus loved our souls. He is said to be the lover of our soul. येशूले हाम्रो प्राणलाई प्रेम गर्नुभयो, उहाँ हाम्रो प्राणको प्रेमी बन्नुभएको छ। He never simply loved us, उहाँले हामीलाई त्यत्तिकै प्रेम गर्नुभएको होइन, but he gave his own life to save our life. तर हाम्रो जीवनलाई बचाउन उहाँले आफ्नै जीवन हाम्रो लागि दिनुभएको छ। Yes, no, he gave himself. In Ephesians 5:26 we read, he gave himself to the church. एफिसी 5:26 हामी पढ्दछौँ कि उहाँले आफैलाई मण्डलीको निम्ति दिइहाल्नु भयो। Yes, no, in John 13 chapter we read, no man can have such a great love than to give his own life now for his friend. यूहन्ना 13 अध्यायमा हामी पढ्दछौँ कि आफ्नो साथीलाई आफ्नो प्राण दिनुभन्दा ठुलो प्रेम अरू कुनै हुँदैन। So from all these verses we find love always gives. यसै कारण यी सबै वचनहरूमा हामी यही पाउँदछौँ कि प्रेमले सधैँभरि अरूलाई दिन्छ। About this particular woman who is said to be a sinner woman, यस स्त्री चाहिँ उनी चाहिँ पापिनी स्त्री थिइन्। yes, her name is not mentioned. तर उनको नाम चाहिँ लेखिएको छैन। She was only known by her character, a sinner. उनी चाहिँ उनको स्वभावद्वारा एउटी पापी स्त्री भनेर उनलाई चिनिएको छ। Yes, and she is from which place that also is not mentioned. But when Jesus was in Capernaum and in a particular city called Nain. र उनी चाहिँ कुन ठाउँको भनेर पनि लेखेको छैन, तर यसो चाहिँ कफरनाउम भन्ने शहरमा आउनुहुँदाखेरि यसो भनिएको छ। He came to a city called Nain. In the previous verses we read that. Jesus was preaching the gospel in a place called Capernaum. कफरनाउम भन्ने ठाउँमा यसोले सुसमाचार प्रचार गर्दै हुनुहुन्थ्यो।
And in the following verses is very specifically mentioned, he came to a city called Nain. नाइन भन्ने सहरमा चाहिँ उहाँ आउनुभएको थियो And there only he came, or this woman encountered Jesus. र त्यस ठाउँमा नै यसुलाई चाहिँ यस स्त्रीले भेटेकी थिइन् In the city there was a Pharisee called र त्यस सहरमा चाहिँ Simon. एकजना फरिसी थिए yes. He invited Jesus for a supper in his house. उनले चाहिँ आफ्नो घरमा चाहिँ यसुलाई खाना भोजनको लागि बोलाएका थिए And when Christ was sitting for the meal, र जब चाहिँ ख्रिस्ट चाहिँ खाना भोजनको लागि बस्नु भएको थियो this woman suddenly appeared there र त्यस स्त्री चाहिँ अचानक त्यहाँ देखा परिन् with a bottle of ointment, त्यो सुगन्धित तेल लिएको भुटुलको लिएर and she broke it र यसलाई तिनले फुटालिन् and poured it upon the feet of Jesus. र त्यसलाई चाहिँ यसुको पाउमा पोखिन् Yes, from 36, 37. 37, from 36, 37 read. All open your Bibles, Luke chapter 7, loudly read from verse 36. Everybody read. लुका 7 को 36 देखि सबैजना आफ्नो बाइबल पल्टाएर ठुलो स्वरले पढ्नुहोस् And she wiped the feet of Jesus with her hair. र यस स्त्रीले चाहिँ यसुको पाउलाई आफ्नो कपालले पुछि She poured the ointment upon his feet र उनको यसुको पाउमा त्यो सुगन्धित तेल दलिदिइन् and she wiped his feet with her hair. र आफ्नो कपालले चाहिँ त्यसलाई पुछि Yes, this was what she did. यही नै यस स्त्रीले यसुको निम्ति गरेकी थिइन् As a token of love for Christ and honor for Christ. यसु प्रतिको प्रेम र यसुको प्रतिको आदरको एउटा चिन्हको रूपमा Yes, and the Pharisee who invited Jesus for the meal, he was envious of it. र तर फरिसी जसले चाहिँ यसुलाई घरमा खानको लागि बोलाएका थिए उनी चाहिँ त्यो सबै देखेर डाहा गरेका थिए He was murmuring within his heart. आफ्नो हृदयमा उनी गनगन गर्दै थिइन् He said, this woman seems to be a sinner woman. If this man be a prophet, he could have identified her as a sinner, and why should he allow her to touch his feet? यसरी चाहिँ त्यो फरिसीले मनमा गनगन गर्दै थिए कि यो मानिसले भविष्यवक्ता हुँदा हुन त यो स्त्री पापिनी स्त्री भनेर उनलाई थाहा हुनुपर्ने थियो किन उनले यस पापिनी स्त्रीलाई आफ्नो खुट्टा धुन दिइन् The Pharisees, they hated sinners. त्यो फरिसीहरूले चाहिँ पापीलाई एकदम घृणा गर्दछन् They abhorred the sinners. तिनीहरू पापीहरूलाई घृणा गर्दछन् Because they thought they were the most holy people of their time, in the history. किनकि फरिसीहरू यही सोच्छन् कि तिनीहरू इतिहासदेखि नै तिनीहरूको आफ्नो समयमा तिनीहरू मात्र अति पवित्र भनी ठान्दछन् We read about the prayer of the Pharisee and the publican. हामी त्यो फरिसी र कर उठाउनेको प्रार्थनाको बारेमा हामी पढ्दछौँ The Pharisee entered into the temple and prayed, and in the course of the prayer, what did he say? I am not like this publican, a sinner. र यो फरिसीले चाहिँ त्यो मन्दिरको अगाडि प्रार्थना गर्दाखेरि उनले भनेका थिए कि म चाहिँ यो कर उठाउने जस्तो छैन So the publicans were judged as sinners. र कर उठाउनेहरूलाई चाहिँ एउटा पापी भनी मानिने गरिन्छ So the Pharisee could not tolerate the publican standing afar off and beating upon his breast, crying to God for his sins to be forgiven. यसै कारण त्यो कर उठाउने महसुल उठाउने चाहिँ आफ्नो पापहरू क्षमा गर्नको लागि परमेश्वरतिर हेरेर आफ्नो छाती पिट्दै पुकारेको चाहिँ फरिसीलाई मन परेन Perhaps the publican must have seen the Pharisee in the temple, and therefore he didn't dare to enter into the temple. हुन सक्छ त्यो महसुल उठाउनेले चाहिँ फरिसीलाई मन्दिरमा देखेर त्यो मन्दिरभित्र प्रवेश गर्ने साहस पनि गरेको थिएन होला Because the Pharisee will definitely be very envious over him, and also the Pharisee will not be tolerating the publican. हुन सक्छ त्यो फरिसीले त्यो कर उठाउनेको डाहा गरेको थियो र And therefore he told Jesus, I am not like this publican. यसै कारणले गर्दा फरिसीले यस्तो भनेको थियो म चाहिँ त्यो कर उठाउने जस्तो छैन In the same way, here this Pharisee also says in his heart, now why should this man, if he be a prophet, allow this sinner woman to touch his feet? यसै कारण यस ठाउँमा पनि यो फरिसीले यसरी सोचेको थियो कि यो यसुले चाहिँ यो भविष्यवक्ता भएको भए चाहिँ यो पापीनी स्त्रीलाई किन उनको पाउ छुन दिएका थिए Then in the whole chapter, Jesus, knowing his heart, asked him one question. र यो पुरा अध्यायमा चाहिँ यसुले यो सबै कुरा आफ्नो हृदयमा थाहा पाएर एउटा प्रश्न सोध्नुभयो Yes, now go home and read the whole chapter. यो पुरा अध्याय घरमा गएर पढ्नुहोस् And finally Jesus says, this woman whose sins are many are forgiven,
because of her good deed or the noble deed. यसै कारण अन्त्यमा यसुले भन्नुभएको छ कि यी स्त्रीका पापहरू जो धेरै थिए ती क्षमा भएका थिए, यी सबै उनले गरेको असल कामहरूको कारणले गर्दा। In all the four Gospels, Matthew, Mark, Luke, and John, this incident or pouring the ointment upon Jesus, is mentioned. र यो सबै चारवटा सुसमाचारहरूमा मत्ती, मर्कुस, लुका, यूहन्ना सबैमा चाहिँ यो सुगन्धित तेल खन्याएको बारेमा लेखिएको छ। In Matthew chapter 26, मत्ती 26 अध्यायमा there we read about the woman coming to Jesus when he was sitting at meal in a man's house whose name was called Simon the leper. र यस ठाउँमा चाहिँ यस्तो लेखिएको छ कि यसु चाहिँ जब सिमोन कोरीको घरमा खाना खानको निम्ति बस्नुभएको थियो। Yes. Again in the book of Mark chapter 14, फेरि मर्कुसको सुसमाचार 14 अध्यायमा the same incident is reproduced. फेरि त्यही घटनालाई लेखिएको छ। The same incident, that is, here again the word of God says Jesus was in the house of a man called Simon who was a leper. फेरि यस ठाउँमा यस्तै पनि लेखिएको छ कि यसु चाहिँ सिमोन कोरीको घरमा खाना खानको निम्ति बस्नुभएको थियो। These two incidents are one and the same. Matthew and Mark are one and the same. मत्ती र मर्कुसमा लेखिएका यी घटनाहरू चाहिँ एउटै हुन्। And the third one we find in Luke chapter 7. र तेस्रो घटनाको रूपमा चाहिँ लुका 7 अध्यायमा हामी पाउँदछौँ। That is about this sinner woman. She came to the house of the Pharisee. र यस ठाउँमा चाहिँ यस्तो लेखिएको छ कि त्यो पापिनी स्त्री चाहिँ फरिसीको घरमा आएकी थिइन्। And the fourth one we read in the book of John chapter 12. र चौथो रूपमा चाहिँ यूहन्नाको सुसमाचार 12 अध्यायमा हामी पढ्दछौँ। In 12th chapter of John, the name of the woman is mentioned as Mary, the sister of Lazarus and Martha. र यस यूहन्ना 12 अध्यायमा चाहिँ त्यस स्त्रीको नाम लेखिएको छ, उनी चाहिँ मरियम हुन्, उनकी दिदी मार्था र उनका भाइ लाजरस। She came and poured ointment upon the feet of Jesus and wiped his feet with her hair. उनी आइन् र उनले चाहिँ त्यस सुगन्धित तेल यसुको पाउमा घसिदिइन् र आफ्नै केसले पुछिन्। This took place in the house of Mary and Martha. यो घटना चाहिँ अहिले मार्था र मेरीको घरमा भएको थियो। Right. So in Matthew and Mark, मत्ती र मर्कुसमा the name of the woman is not mentioned. It is simply mentioned woman came. र त्यस ठाउँमा चाहिँ स्त्रीको नाम लेखिएको छैन, एउटा स्त्री आइन् भनेर लेखिएको छ। She must be only this Mary. उनी चाहिँ यही स्त्री मरियम हुन सक्छिन्। But the Catholics say she was Mary the Magdalene. तर क्याथोलिकहरू यस्तो भन्दछन् कि उनी मरियम मग्दलिनी हुन्। But it cannot be Mary Magdalene तर यिनी चाहिँ मरियम मग्दलिनी हुन सक्दिनन्, because Mary Magdalene was from Galilee. किनकि मरियम मग्दलिनी चाहिँ गालिलीबाट आएकी थिइन्। But this Simon was from Bethany. तर यो सिमोन कोरी चाहिँ बेथानीबाट थिए। Simon the leper, he was from Bethany. सिमोन कोरी चाहिँ बेथानीबाट आएका थिए। So in Matthew and Mark, यसै कारण मत्ती र मर्कुसमा this incident took place in the house of Simon of Bethany. र त्यो घटना चाहिँ सिमोन कोरीको घरमा बेथानीमा घटेको थियो। Mary, Martha and Lazarus also were living in this small village called Bethany. र मार्था, मेरी, लाजरस पनि एउटा सानो गाउँ बेथानी भन्ने ठाउँमा बसिरहेका थिए। And there is no other proof that Mary Magdalene all the way from Galilee came to Bethany. र मरियम मग्दलिनी सबैजना गालिलीबाट बेथानी आएका छन् भन्ने कुरा हामी पाउँदैनौँ। And we also find that Jesus frequently used to come to the house of Mary, Martha and Lazarus. यसो हामी यसरी पनि पढ्न पाउँछौँ कि यसो चाहिँ घरिघरि मार्था, मेरी, लाजरसको घरमा आइरहनु हुन्थ्यो। So they must always be honoring Jesus wherever he is. Therefore, when he came to the house of Simon the leper, this Mary must also have gone there. र जब जब उनीहरूको घरमा यसो आउनुहुन्थ्यो तब तिनीहरूले सधैँभरि उहाँलाई आदर गर्ने गर्दथे। यसै कारण यसो यस सिमोन कोरीको घरमा आउनुहुँदा पनि मरियम उनीहरूले चाहिँ यसुलाई आदर गरिरहेका थिए। So we come to a conclusion. यसै कारण हामी यो निष्कर्षमा आउँदछौँ कि that 3 times the feet of Jesus was washed with ointment. यसै कारण हामी यही भेटाउँदछौँ कि 3 चोटि यसुको पाउ चाहिँ सुगन्धित तेलले धोइएको थियो। Matthew and Mark are the same one. मत्ती र मर्कुसमा लेखिएको कुरा एउटै घटना हो। That took place in the house of Simon the leper in Bethany. त्यो घटना चाहिँ बेथानीमा सिमोन कोरीको घरमा घटेको थियो। And Bible very specifically says
र बाइबलले विशेष रूपमा यही भन्दछ This incident took place on the Wednesday. र यो घटना चाहिँ बुधबारको दिनमा घटेको थियो Because Friday was the Passover. किनकि शुक्रबारको दिनमा चाहिँ निस्तार चाड थियो In Matthew and Mark, it is mentioned 2 days before the Passover. र मत्ती र मर्कुसमा यसरी लेखिएको छ कि त्यो निस्तारको चाडको 2 दिन अगाडि 2 days before the Passover falls on Wednesday. र 2 दिन निस्तार चाडको 2 दिन अगाडि भन्नाले बुधबारको दिन पर्छ So, in the traditional Christians call the whole week as the Holy Week. यसै कारण परम्परागत क्रिस्चियनहरूले यसरी त्यो पुरा एक हप्तालाई चाहिँ पवित्र हप्ता भनेर मान्दछन् Yes. The whole Christian era, or the whole Christians all over the world, they used to observe this week of the Good Friday as the Holy Week. यसै कारण सारा संसारमा भएका सबै क्रिस्चियनहरूले अहिलेको यस एक हप्तालाई चाहिँ पवित्र हप्ताको रूपमा मनाउने गर्दछन् Both Matthew and Mark says it was just 2 days before the Passover. मत्ती र मर्कुसमा दुवै ठाउँमा लेखिएको छ कि यो घटना चाहिँ निस्तार चाडको दिनभन्दा 2 दिन अगाडि घटेको थियो Yes, that was in AD 33. यो चाहिँ 32 सन् 32 मा भएको थियो 33. सन् 33 मा भएको थियो Right. Whereas the incident written in the book of Luke, तर लुकामा लेखिएको घटना चाहिँ it took place, in AD 31. तर यो घटना चाहिँ 31 सन् 31 मा घटेको थियो Yes, so all the 3 incidents, they never took place in the same time. यसै कारण हामी यो बुझ्न सक्छौं कि यी तीनैवटा घटनाहरू एकै समयमा घटेका थिएनन् So the first incident was in the house of Simon the leper in Bethany, र पहिलो घटना चाहिँ सिमोन कोरीको घरमा बेथानीमा घटेको थियो when the same Mary, the sister of Martha and Lazarus, she came with an alabaster box full of ointment. She broke it, she poured it upon the feet of Jesus and wiped his feet with her hair. र त्यस समयमा चाहिँ मार्था मेरी लाजरस सम्पूर्ण तिनीहरू चाहिँ सिमोनको कोरी Sorry, in Matthew and Mark it is written that she poured the ointment upon his head. र मत्ती मर्कुसमा चाहिँ यस्तो लेखिएको छ त्यस स्त्रीले चाहिँ त्यो सुगन्धित तेलको भुडुलको चाहिँ येशूको शिरमाथि खन्याएकी थिइन् Whereas in John it's mentioned that she poured the ointment upon his feet. तर यूहन्नामा यस्तो लेखिएको छ त्यस स्त्रीले चाहिँ आफ्नो सुगन्धित तेल चाहिँ येशूको पाउमा घसिदिएकी थिइन् Read the verses. 2 days before the Passover. Read in Matthew and John, Matthew and Mark, first verse. 26:2. You know that after 2 days is the feast of the Passover. After 2 days was the feast of Passover. Passover was on Friday. 2 days before is Wednesday. शुक्रबारको दिनमा चाहिँ निस्तार चाड थियो र त्यसको 2 दिन अगाडि भन्नाले बुधबारको दिनमा And the Son of Man is betrayed to be crucified. Yes. So when the high priests, the scribes and all others were plotting to catch Jesus to kill him. प्रधान पुजारीहरू र शास्त्रीहरू सबैले चाहिँ येशूलाई पक्रनको लागि मौका खोजिरहेका थिए Yes, just 2 days left for Jesus to be caught by them. येशूलाई तिनीहरूले येशूलाई पक्रनको लागि केवल 2 दिन मात्र बाँकी थियो They never did it because they were scared of the people that if you do it on the Passover, there will be a big uproar among the people. So let's wait until the Passover is over. यसै कारण तिनीहरू मानिसहरूदेखि डराउँदै थिए कि तिनीहरूले पर्खिरहेका थिए कि त्यो निस्तार चाड कहिले सिद्धिन्छ नत्र भने मानिसहरूले तिनीहरूलाई समस्यामा पार्नेछन् But they were plotting. तर पनि येशूलाई पक्रनको लागि तिनीहरूले It was योजना at that बनाएका थिए time this nice man Simon the leper invited Jesus for a meal in his house. यस समयमा नै यस सिमोन कोरीले चाहिँ आफ्नो घरमा येशूलाई खाना खानको निम्ति बोलाएका थिए Yes. And when the disciples saw this, जब उनका चेलाहरूले यी सबै देखे they also became intolerant. तिनीहरू पनि सहन सकेनन् And they said, why is this big waste of money? यसै कारण उनीहरूले भनेका थिए यो किन यति धेरै पैसा खर्च गरेको Because she brought precious ointment. किनकि त्यस स्त्रीले बहुमूल्य सुगन्धित Very तेल ल्याएकी costly, थिए very costly. एकदमै बहुमूल्य So they said this could have been sold and the money could have been, given to the poor. उनले भनेका थिए कि यो सबै बेचेर गरिबहरूलाई दिन सक्थ्यो But Jesus said, तर येशूले भन्नुभयो leave her alone. उनलाई एक्लै छोडिदियो Yes, she did it for my burial in advance. उनले चाहिँ मलाई गाड्नको लागि पहिले नै सबै गरेकी हुन् Because Jesus knew very well that he'll be caught on the Sabbath day night, and the next day he'll be put to death. यसै कारण येशूलाई थाहा थियो कि सबातको बेलुकी पख चाहिँ येशूलाई पक्रिनेछ र उनलाई चाहिँ उनलाई मृत्युदण्ड दिनेछ And he also said, the poor are always with you, you can help them any time.
but I will not be always with you. यसुले यस्तो पनि भन्नुभएको थियो, गरिबहरू त तिमीहरूसँग सधैँ हुन्छन्, जुनसुकै समयमा पनि तिमीहरू उनीहरूलाई सहायता गर्न सक्छौ, तर म तिमीहरूसँग सधैँ हुँदिन। Because she did this as a token of a burial. किनकि यस स्त्रीले यस गाड्नेको एउटा चिन्हको रूपमा यी सबै गरेकी थिइन्। So in Matthew and Mark, this woman also is Mary, the sister of Martha and Lazarus. यसै कारण यस मत्ती र मर्कुसमा लेखिएको यस घटनामा यस स्त्री चाहिँ मरियम हुन्, जो चाहिँ मार्था र लाजरसका दिदी हुन्। Both the incidents are one and the same. दुईटै घटना एउटै हुन्। Both the incidents took place the same day, 2 days before the Passover. दुईटै ठाउँमा लेखिएको घटना चाहिँ एउटै दिनमा घटेको थियो, निस्तार चाडको ठिक 2 दिन अगाडि। Both the incidents took place in one place called the house of Simon the leper. दुईटै ठाउँमा लेखेका घटना चाहिँ एउटै ठाउँमा घटेको थियो, सिमोन कोरीको घरमा बेथानीमा। Now come to John the Gospel chapter 12. अब हामी यूहन्नाको सुसमाचार 12 अध्यायमा आउँ। There we find त्यहाँ हामी हेर्छौँ Jesus came to the house of Mary, Martha and Lazarus. यहाँ चाहिँ यसु मार्था, मेरी र लाजरसको घरमा आइपुग्नु भएको थियो। Here again we find he came for the supper. यहाँ पनि हामी हेर्छौँ कि उहाँ चाहिँ खाना खानको निम्ति आउनु भएको थियो। In all the 3 places Jesus was invited for a supper. यी तीनैवटा ठाउँमा चाहिँ यसुलाई भोजनको निम्ति निम्ताइएको थियो। That is identical with the Lord's supper. यसलाई चाहिँ प्रभुको भोज भनेर चिनिने गरिन्छ। Yes, in all the 3 places he sat at meat. यी सबै तीनवटा ठाउँमा उहाँ चाहिँ भोजनको निम्ति बस्नु भएको थियो। So in the house of Mary, Martha and Lazarus, as we read in John 12 chapter, हामी यूहन्नाको सुसमाचार 12 अध्यायमा मार्था, मेरी र लाजरसको घरमा here again Jesus was invited by these 3 people for a supper. यहाँ पनि यी तीनजना मानिसहरूले चाहिँ यसुलाई भोजनको निम्ति निम्त्याएका थिए। When Christ was sitting at the meal, तर जब यसो चाहिँ भोजनको निम्ति बसिरहनु भएको थियो, it was then that Mary brought an alabaster box full of ointment, very precious. त्यति बेला नै मरियमले चाहिँ एउटा सिंहमरमरको भुटुल्कोबाट सुगन्धित बहुमूल्य तेल ल्याएकी थिइन्। And this time she never poured it upon his head, तर यस समयमा चाहिँ उनले उहाँको शिरमा खन्याएकी थिइनन्, but she poured it upon his feet. तर उनले चाहिँ यो येशूको पाउमा घसिदिएकी थिइन्। And he wiped his feet with her hair. र उनले आफ्नै कपालले केशले पुछेकी थिइन्। Read 12:1 from 1. तब निस्तार चाडको 6 दिन अघि येशू बेथानियामा आउनुभयो, जहाँ लाजरस थिए जो मरेका थिए, जसलाई उहाँले मरेकाहरूबाट बौराएर उठाउनु भएको थियो। त्यहाँ तिनीहरूले उहाँका निम्ति बेलुकीको भोजन तयार पारे, अनि मार्थाले सेवा गरिन् र लाजरस चाहिँ उहाँसँग खानाका निम्ति बस्नेहरूमध्ये एक थिए। तब मरियमले एक माना साह्रै किम्मती जटामसीको सुगन्धित तेल लिएर येशूका पाउमा घसिदिइन् र उहाँका पाउ आफ्नै केशले पुछिन्। This incident is not the same which we read in Matthew and Mark, because in Matthew and Mark it was 2 days before the supper, before the Passover. अहिले हामीले यूहन्नामा पढेको यो घटना चाहिँ मत्ती र मर्कुसमा लेखिएको घटनासँग मिल्दैन, किनकि त्यहाँ मत्ती र मर्कुसमा लेखिएको घटना चाहिँ निस्तार चाड भन्दा 2 दिन अगाडि घटेको थियो। But in the house of Mary, Martha and Lazarus, Jesus came 6 days before the Passover. तर मार्था, मरियम र लाजरसको घरमा चाहिँ यसु निस्तार चाड भन्दा 6 दिन अगाडि आउनु भएको थियो। So, first of all, he came to the house of Simon the leper. सर्वप्रथम यसु चाहिँ सिमोन कोरीको घरमा आउनु Then he भएको came to थियो। the house of Mary, Martha and Lazarus. त्यसपछि उहाँ चाहिँ मार्था, मरियम र लाजरसको घरमा आउनु भएको थियो। This was 6 days before the Passover. यो बेलामा चाहिँ निस्तार चाड भन्दा 6 दिन अगाडि उहाँ आउनु भएको थियो। हुन सक्छ आइतबार Or on Saturday, because for the Jews, Saturday was the 7th day. किनकि यहुदीहरूको लागि शनिबारको दिन चाहिँ 7औं दिन हो। Right. So, these two are not one and the same. यसै कारण हामी बुझ्न सक्छौँ कि यी दुईटा घटनाहरू चाहिँ एउटै होइनन्। So here, Martha poured the ointment not on the head as in the early incident, but she poured the ointment upon his feet. र यस ठाउँमा चाहिँ मरियमले चाहिँ येशूको शिरमा थिएन तर पाउमा तेल घसिदिएकी थिइन्। The Jews had a custom, र यहुदीहरूमा पनि यस्तो रीति छ, when a guest comes to their house, जब कुनै पाहुना उनीहरूको घरमा आउँदछन्, he must be invited by giving him water to wash his feet. र त्यो पाहुनालाई चाहिँ उनको खुट्टा धुनको लागि पानी दिएर आमन्त्रित गरिन्छ। In 7th chapter of Luke, Jesus was making the Pharisee understand this truth. When I came to your house, you never gave me water to wash my feet. र लुका 7 अध्यायमा हामी Read the पढ्छौँ verse, कि 7.
44. अनि उहाँले त्यस स्त्री कहाँ फर्किएर सिमोनलाई भन्नुभयो, के तिमी यस स्त्रीलाई देख्छौ? म तिम्रो घरभित्र पसे, तिमीले मलाई मेरा पाउका निम्ति पानी दिएनौ, तर उसले मेरा पाउ आँसुले धोएकी छ र आफ्नै शिरका केशले पुछेकी छ। And he turned to the woman and said unto Simon, Seest thou this woman? I entered into thine house. Thou gavest me no water for my feet, but she hath washed my feet with tears and wiped them with the hairs of her head. Right. So Simon could have received Jesus into his house by washing his feet. That is an honor given to the guest. सिमोनले पनि यसोले आफ्नो घरमा उहाँलाई पाउ धुनको लागि पानी दिएर स्वागत गर्नुपर्ने थियो। त्यो चाहिँ उनीहरूले गर्नुपर्ने स्वागतको रीति थियो। But he was a Pharisee. The Pharisees always used to do things to be seen and applauded by people, and he never invited Jesus as a mark of respect for him. यसै कारण उनी चाहिँ फरिसी थिए। यसकारण फरिसीले जहिले पनि मानिसले देखुन् भनेर उनीहरूलाई देखाउनको लागि सबै गर्दथे। यो फरिसीले चाहिँ यसुलाई कुनै आदर गरेको थिएन। Therefore he said, this man. त्यसै कारण उहाँ भन्नुहुन्छ यो मानिस। Whereas all others used to call Jesus as Rabbi. तर सबैजनाले चाहिँ यसुलाई रब्बी भनेर भन्दथे। That means master. त्यसको अर्थ हे गुरु। But this Pharisee never had that respect for Christ. तर यो फरिसीले चाहिँ यसुलाई दिनुपर्ने त्यस्तो आदर दिएको Read the थिएन। words. When the Pharisee says, 39. Now when the Pharisee which had bidden him saw it, he spake within himself, saying, This man. this man. So for the Pharisee, Christ was not his master. He was not a rabbi. He was not a Lord. He was not Christ. He was just a man. र यो फरिसीको लागि चाहिँ यसु चाहिँ मालिक थिएन, गुरु थिएन, तर एउटा केवल मानिस मात्र थियो। Yes. Therefore, for his good deed of giving Jesus a meal, will have no reward. यसै कारण गर्दा उनले यसुलाई जुन भोजन दिए तापनि त्यसको लागि कुनै इनाम थिएन। Why Jesus said, किन यसुले भन्नुभयो, if you receive a prophet in the name of a prophet and do him some service, you will never lose a reward. यसुले यस्तो भन्नुभएको थियो, तिमीहरूले अगमवक्तालाई अगमवक्ताको रूपमा ग्रहण गरेर एक कचौरा पानी दियो भने त्यसको इनाम गुमाउने छैनौ। Therefore, I always used to give emphasis, when you come to worship God, you must learn how to honor him and fear him. Without honoring him and fearing him, whatever you may do, you may sing 100 songs, you may fill in the spirit for 1 hour, whatever you may do, it will be rejected. यसै कारण म सधैँ भन्ने गर्दछु, जब तपाईँ आराधनाको लागि आउनुहुन्छ, तपाईँ चाहिँ परमेश्वरलाई आदर गर्न र उहाँको भय मान्न छोड्नु हुँदैन। यस्तो नगरिकन तपाईँले जेसुकै गर्नुभए तापनि त्यो ग्रहणयोग्य हुँदैन। Yes, in Hebrew chapter 12 verse 28 we read that we must serve God with high reverence and fear. हिब्रू 12 को 28 मा हामी पढ्दछौँ कि हामी परमेश्वरलाई श्रद्धा र ईश्वरीय भय साथ सेवा गर्न पर्दछ। Many times we fail to understand the importance of giving high reverence to God or do the service in the fear of God. We just do it all for namesake, just as a tradition, as a custom. हामी धेरैचोटि चाहिँ सबै कुराहरू एउटा रीति जस्तो एउटा नामको लागि गर्दछौँ, परम्परा जस्तो गर्दछौँ, तर हामी परमेश्वरलाई उच्च आदर दिन र ईश्वरीय भयमा सेवा गर्न हामी सकिरहेका हुँदैनौँ। I am also guilty of it. म पनि यसको दोषी छु। Many times for namesake I do, I pray, I preach, I do this, but the true high reverence and the fear for Christ was in me or no, I can't say that. All the time I maintain it. मैले पनि कतिचोटि यस्तै नामको लागि प्रचार गरेँ, कति कुराहरू गरेँ, तर उच्च आदरको साथमा ईश्वरीय भय साथमा परमेश्वरको आराधना गरेँ कि गरेन मलाई थाहा छैन। If we don't do that, we are no better than these Pharisees. यदि हामीले पनि यस्तो गरेनौँ भने हामी पनि यो फरिसी भन्दा असल छैनौँ। We do things only as a tradition. हामी विभिन्न कुराहरू केवल एउटा परम्पराको लागि मात्र गर्दछौँ। For that there is no glory or reward. त्यसको लागि कुनै प्रकारको महिमा अथवा इनाम छैन। So for Simon, Christ was only just a man. यसै कारण यो सिमोनको लागि पनि ख्रीष्ट येशू चाहिँ एउटा मानिस मात्र बन्नुभयो। Therefore he was murmuring in his heart. यसै कारणले गर्दा यही कुरा चाहिँ फरिसीले काने खुसी गरेर कुरा गर्दै थिए, मनमा गनगन गर्दै थिए। So he doubted that he was not a prophet. र उनले पनि यसरी शंका गरे कि उनी अगमवक्ता हुन् कि होइनन्। He doubted that he was not the Lord, the Christ. उनी चाहिँ प्रभु अथवा ख्रीष्ट होइनन् भनेर पनि शंका गरे। He thought he is just a man like anyone else. उनले यसरी सोचेका थिए कि अरू कोही भन्दा पनि एउटा साधारण व्यक्ति नै हुन्। And therefore he never wanted to respect him or revere him
by washing his feet with water. यसै कारण उनले चाहिँ उनलाई यसुलाई चाहिँ धुनको लागि पाउ धुनको लागि पानी नदिएर एउटा साधारण मानिस जस्तो एउटा आदर पनि दिएका थिएनन्। But he invited him for a meal, for a supper at his house, only to be seen by people and be applauded by people. He must have invited many people also. तर यो फरिसीले चाहिँ यसुले आफ्नो घरमा भोजनको लागि निम्ति आएका थिए, केवल मानिसहरूलाई देखाउनको लागि र मानिसहरूबाट प्रशंसा कमाउनको निम्ति मात्रै। Therefore, this woman also could enter into his house. Otherwise, with the feast was a personal one, others will never be daring to enter into their house. यदि त्यो भोजन चाहिँ विशेष एकजना व्यक्तिको लागि हो भने अरू मानिसहरूलाई त्यहाँ प्रश्न दिँदैन थियो। यसै कारणले गर्दाखेरि नै त्यस स्त्री पनि सजिलैसँग घरमा And she पसेकी was थिए। Bible says she was a sinner woman. How can a sinner woman dare to enter into the house of a Pharisee? Not at all possible. र बाइबलले यसरी भन्दछ, यस स्त्री चाहिँ पापिनी स्त्री थिइन्। कसरी एउटा पापिनी स्त्री चाहिँ फरिसीको त्यो घरमा त्यो ठुलो भोजनमा आउन So सकिन्? Simon must have made a big propaganda that he has invited Jesus to his house, and it must be seen by many people and they must applaud him. यसै कारण यो सिमोन फरिसीले चाहिँ यसुलाई बोलाएका थिए चाहिँ मानिसहरूबाट प्रशंसा कमाउनको लागि देखाउनको लागि मात्रै। Yes. So Jesus mentioned that you never gave me water or you never washed my feet. यसै कारण यसुले भन्नुभएको थियो कि त्यस फरिसीलाई हेर्दै तिमीले मलाई पाउ धुनको लागि पानी दिएनौ, Because he has no love for Christ, no respect for Christ. किनकि यस फरिसीको मनमा चाहिँ यसुप्रति कुनै प्रेम थिएन, आदर थिएन। For him, he was just a man. उनको लागि चाहिँ यसु केवल मानिस मात्र But हुनुहुन्थ्यो। for the sinner woman, तर यस पापिनी स्त्रीको लागि चाहिँ he was God. उहाँ परमेश्वर हुनुहुन्थ्यो। Why? किन? When he said, thy sins which are many are forgiven, जब यसुले भन्नुभयो तिम्रा पापहरू जो धेरै छन् ती क्षमा भएका छन्, others said, who is he to forgive sins? र अरूले यसरी भनेका थिए कि यो उनको पाप क्षमा गर्ने यिनी को हुन्? Is he God? के उनी प्रभु हुन्? That means the Jews had a belief only God has the power and authority to forgive people of their sins and nobody else. यसै कारण हामी बुझ्न सक्छौँ कि यहुदीहरूले यसरी विश्वास गरेका थिए कि परमेश्वरले मात्र कसैको पाप क्षमा गर्ने अधिकार छ, अरूलाई छैन। But this woman, in spite of being a great sinner, she had high reverence and respect for Jesus. Therefore, she took him for granted as God. यसै कारण यो स्त्री चाहिँ धेरै पापिनी भए तापनि उनले चाहिँ यसुलाई दिनुपर्ने त्यो उच्च आदर दिएकी थिइन्। यसै कारण उनले उनका पापहरू प्रभु येशूले क्षमा गर्नुभएको थियो। And therefore, she boldly came into the house of Simon and poured the ointment upon his feet and wiped his feet with the hair. र यसै कारणले गर्दा यस स्त्री चाहिँ येशूप्रति एकदम प्रेम राखेकी कारणले गर्दा साहससँग यस घरमा छिरेकी थिइन् र येशूको पाउलाई आफ्नो आँसुले धोएर कपालले पुछेकी थिइन्। It is in fact the act of a maid, a servant girl. यो चाहिँ खास गरी एउटा नोकर्नी केटीले गर्नुपर्ने काम थियो। Because the book of Samuel we find about Abigail, another woman. र सामुएलको पुस्तकमा हामी अबिगेल भन्ने अर्की स्त्रीको बारेमा पढ्दछौँ। Yes, once we find that she came to David, एकचोटि उनी चाहिँ दाउद कहाँ आएकी थिइन्, bowed down before him, उनको अगाडि दण्डवत गरिन् and she said, र भनिन्, thy maid is ready to wash the feet of your servants. तपाईकी दासीनी चाहिँ तपाईको नोकरहरूको पाउ धुन पनि तयार छिन्। So washing the feet of the servants is the work of a maid, the act of a maid. र नोकरहरूको पाउ धुनको लागि त्यो काम चाहिँ एउटा नोकर्नीको दासीनीको काम थियो। Yes, so this woman also made herself a servant or a maid. यसै कारण यस स्त्रीले पनि आफूलाई एउटा दासीनीको रूपमा नोकर्नीको रूपमा तुल्याएकी थिइन्। A servant's duty is to always honor his master. एउटा नोकर अथवा दासको काम यही हो कि आफ्नो मालिकलाई सेवा गर्ने, आदर गर्ने। Servants, obey your masters, says Paul. पाउल भन्दछन् कि हे दासहरू हो आफ्नो मालिकको आज्ञा पालन गर। So this woman, when she bowed down before Jesus and wiped the feet of Jesus with the hair of her head, यस स्त्रीले पनि जब येशूको अगाडि दण्डवत गरिन् र येशूको पाउलाई आफ्नो आँसुले धोएर कपालले we पुछेकी find थिइन्। she acknowledged her to be a servant or a maid र उनले यसरी and took Jesus as her master, and therefore she determined to obey him whatever he will tell her. यसै कारण यस स्त्रीले चाहिँ उनका एउटा दासिनी नोकर्नीको रूपमा आफैलाई ठानिन् र यसुलाई आफ्नो मालिकको रूपमा लिइन् र यसुले जे भन्नुहुन्छ त्यसलाई पालना गर्ने निर्णय गरिन्। Therefore Jesus told Simon,
यसै कारणले गर्दा यसुले सिमोनलाई भन्नुभयो, You never gave me water तिमीले to wash my मलाई feet. मेरा खुट्टा धुनको लागि तिमीले मलाई पानी दिएनौ। That means you had no respect for me. त्यसको अर्थ मेरो लागि तिम्रो कुनै आदर छैन। You never even believed me as a prophet. म अगमवक्ता हुँ भनेर पनि विश्वास पनि गरेनौ। You just say that I'm only a man. म मानिस मात्र हुँ भनी तिमीले भन्यौ। Yes, but see this woman. तर हेर यस स्त्रीलाई, It's true that she is a sinner, यो साँचो हो कि उनी चाहिँ पापी नै थिए, but how much she loves me. तर कति बढी उनी मलाई प्रेम गर्दछिन्, How much she gave reverence to me. कति बढी आदर उनले मलाई दिएकी छन्। Yes, and therefore she brought this valuable ointment, यसै precious ointment. कारण उनले मलाई यस किम्मती सुगन्धित She तेल broke the ल्याएकी bottle छिन्। and poured the entire ointment upon my feet. त्यो बुडुलको फुटाएर उनले सबै त्यो तेल चाहिँ मेरो पाउमा घसिदिएकी छन्। Yes. Jesus never said she did it for my burial, as he said in another incident. अर्को घटनामा यसुले उनले मेरो गाड्नेको निम्ति यो सबै गरेको भनेको जस्तै यसुले यस ठाउँमा भन्नुभएको थिएन। Why? किन? She did this 2 years before Jesus was crucified. यसुलाई चाहिँ क्रुसमा टाँगिनु भन्दा 2 वर्ष अगाडि चाहिँ उनले यस्तो गरेकी थिइन्। Therefore, Jesus never said here, she did it as a mark of respect for my burial. मेरो गाड्नेको कुराको लागि त्यसै आदर गरेर उनले यस सबै गरेकी हुन् भनेर यस ठाउँमा यसुले भन्नुभएको थिएन। But Mary did it just 2 days before the Passover. तर निस्तार चाडको ठिक 2 दिन अगाडि चाहिँ मरियमले त्यो सबै गरेकी थिइन्। It was that night of Passover, Christ was caught by the high priests and the scribes. त्यही समयको त्यही निस्तार चाडमा नै यसु चाहिँ प्रधान पुजारीहरू र शास्त्रीहरूद्वारा पक्राउ पर्नु भएको थियो। It was that day when the high priests and others were plotting to catch Jesus. र त्यही 2 दिन अगाडिको दिनमा चाहिँ प्रधान पुजारीहरू र शास्त्रीहरूले यसुलाई पक्राउनको लागि योजना बनाइरहेका थिए, To put him to death. यसुलाई मृत्युमा पार्नको लागि। Therefore, Jesus said, यसै कारण यसुले भन्नुभयो, she did it as a honor of my burial. उनले चाहिँ मेरो गाड्ने समयको त्यस आदर दिनको लागि उनले सबै Because Jesus गरेकी knew हुन्। very well within 2-3 days he'll be crucified. किनकि यसुलाई राम्ररी थाहा थियो कि 2 दिन भित्रमा उहाँलाई चाहिँ क्रुसमा टाँगिने छ। When this woman will not get a chance to do this honor of embalming him with ointment. र त्यति बेला चाहिँ यस स्त्रीले चाहिँ यसुको पाउमा मलम लगाउने कुनै समय पाउने थिएन And they never did it also. र उनीहरूले यस्तो गरेनन् पनि। And therefore Jesus said, she did it on my burial. यसै कारणले In गर्दा advance. यसुले पहिले नै भन्नुभयो कि यो सबै उनले मेरो गाड्ने समयको निम्ति गरेकी हुन्। Now leave aside Matthew, Mark and John. अब हामी मत्ती, मर्कुस र यूहन्नालाई छोडिदियौँ। Let's concentrate on Luke अब हामी लुकाको पुस्तकमा आउँ, about this sinner woman. यस पापिनी स्त्रीको बारेमा। So because of her noble characteristics, उनको एकदम असल भद्र स्वभावको कारणले गर्दा, her great reverence and fear for Christ, ख्रीष्ट प्रतिको ठुलो आदर र डरको कारणले गर्दा, her great faith in him that he can forgive her sins. उहाँले उसको सबै पापहरू क्षमा गर्नुहुन्छ भन्ने उनमा ठुलो विश्वास भएको कारणले, As Bible says, perfect love casteth away fear. र जसरी बाइबलले भन्दछ कि सिद्ध प्रेमले चाहिँ डरलाई हटाइदिन्छ। Because her love for Christ was so perfect, किनकि यस स्त्रीको ख्रीष्ट प्रतिको प्रेम चाहिँ अति नै सिद्ध थियो। she was not scared to enter into the house of the Pharisee Simon. यसै कारणले गर्दा यस स्त्री चाहिँ फरिसी सिमोनको घरमा पस्न पनि एकदम साहस गरेकी थिए। To do this the act of honor for Christ. ख्रीष्टको निम्ति गर्नुपर्ने यो सबै आदरको काम गर्नको निम्ति, If we have a perfect love for Christ, यदि हामीमा पनि ख्रीष्ट प्रति सिद्ध प्रेम हाम्रो हृदयमा छ भने, we will dare to go to any place where Christ is seen. जहाँ जहाँ ख्रीष्टलाई प्रचारिनु पर्छ, प्रकट गराउनु पर्छ, जुनसुकै समयमा जुनसुकै ठाउँमा जान पनि हामी साहस गर्दछौँ। For people who have perfect love, जो जति मानिसमा सिद्ध प्रेम छ, situations, circumstances, environments and people will never be a problem for them to serve him. तिनीहरूको लागि चाहिँ परमेश्वरको सेवा गर्नको लागि कुनै अवस्था, परिस्थितिहरू, वातावरणहरू, मानिसहरू पनि कुनै समस्याको कारण हुने छैनन्। We find in the life of Mary Magdalene,
हामी मरियम मग्दलिनीको जीवनमा पनि हेर्दछौँ She was called Magdalene because she was from Magdala, a place called Magdala. उनलाई चाहिँ मग्दलिनी भनिन्थ्यो किनकि उनी मग्दला भन्ने ठाउँबाटकै थिइन् Therefore, she was called as Mary Magdalene. यसै कारणले गर्दा यस स्त्रीलाई मरियम मग्दलिनी भनिन्थ्यो She was from Galilee, उनी चाहिँ गालिलबाटकै थिइन् where Peter, Andrew, John and all were there. जहाँ पत्रुस योहना र अरूहरू पनि थिए And she was possessed with 7 demons. उनी चाहिँ 7वटा दुष्ट आत्माले सताइएकी थिइन् So Jesus delivered her from all the possessions. र यसुले उनलाई ती सबै 7वटा दुष्ट आत्माबाट छुटकारा दिनुभएको Therefore, she थियो loved Jesus more than any other woman in Bible history. यसै कारणले गर्दा बाइबलको इतिहासमा नै उनले चाहिँ यसुले अरू सबै स्त्रीहरूभन्दा बढी प्रेम गरेकी Her थिइन् love for Christ was very, very pure. उनको यसुप्रतिको उनको प्रेम चाहिँ अति नै शुद्ध She प्रेम never थियो bothered what people would say about her love for him. यसुले गरेको उनको प्रेमको बारेमा मानिसहरूले के भन्लान् भन्ने उनले कहिले पनि Her सोचिएन love for Christ was very perfect. Therefore, she dared to go to the graveyard early morning on the first day of the week. यसै कारण यस मरियम मग्दलिनीको चाहिँ यसुप्रतिको प्रेम अति सिद्ध प्रेम थियो यसै कारण गर्दा यसुलाई गाडिसकेपछि चिहानमा बिहान सबेरै सबैभन्दा पहिले जानेको साहस गरिन् Because love fears nothing. किनकि प्रेमले कुनै कुराको डर मान्दैन But we people, we have no perfect love for Christ. तर हामी मानिसहरूमा चाहिँ ख्रीष्टप्रतिको सिद्ध प्रेम छैन Therefore, we are not ready to honor him, serve him, respect him, give him reverence in any place. यसै कारण गर्दा हामी परमेश्वरलाई कुनै पनि ठाउँमा आदर दिन श्रद्धा दिन उहाँको भय मान्न यस्तो हामी सकिरहेका छैनौँ We always look for a comfortable and safe place. हामी सधैँभरि एउटा सुविधाजनक र सुरक्षित ठाउँ मात्र हामी But if our love for खोजिरहेका Christ is perfect, तर यदि हाम्रो ख्रीष्टप्रतिको प्रेम सिद्ध छ भने we will go to him even in dangerous moments and circumstances. हामी चाहिँ एकदम खतरनाकहरू एकदमै यस्तो भयलाग्दो परिस्थितिहरूमा पनि She जान knew कोसिस very well गर्छौँ that the grave of Christ was sealed. उनलाई राम्ररी थाहा थियो कि यसुलाई गाडीको चिहान चाहिँ छाप मारिएको थियो The Roman guards were standing there. रोमी रोमी सिपाहीहरू चाहिँ त्यहाँ उभिरहेका थिए But she never bothered any of those things. तर यी सबै कुरालाई पनि उनले वास्ता गरिनन् And therefore she got the privilege to be seen, to see Jesus, the risen Lord, being the first person. यसै कारण गर्दा पुनरुत्थित हुनुभएको यसुलाई देख्ने पहिलो स्त्री बन्नको लागि उनी कोसिस गरिन् And she was the first evangelist र उनी नै पहिलो सुसमाचार प्रचारक थिइन् to speak about the risen Lord. पुनरुत्थान हुनुभएको यसुको बारेमा अरूलाई बताउनको निम्ति Jesus told her, go to Galilee, यसुले उनलाई भन्नुभएको थियो गालिलमा जाऊ because she was from Galilee. किनकि उनी पनि गालिलबाटकै थिइन् Tell my disciples, र मेरा चेलाहरूलाई यसो भन Peter, John and James, पत्रुस योहना र याकुबलाई that I am going before you to Galilee to meet them. किनकि म तिमीहरूको अघि अघि उनीहरूलाई भेट्नको लागि गालिलमा जानेछु So this woman also was a person of perfect love for Christ, यसकारण यस स्त्री पनि ख्रीष्टप्रतिको सिद्ध प्रेमको लागि थिइन् that removed all the fears in her heart. यसै कारण गर्दा उनको हृदयबाट सबै डरहरू हटिसकेको थियो So she was daring to go to the graveyard to see the risen Lord यसै कारण without any fear. कुनै डर बिना बौरी उठ्नुभएको यसुलाई हेर्नको लागि त्यस चिहानमा बिहान सबेरै जाने साहस गरिन् Generally, a common man will never be ready to go to a graveyard or a cemetery. साधारणतया कोही पनि एउटा चिहानमा जानको लागि कोसिस गर्दैन But she went तर अब यस स्त्री गइन् as a young woman. एउटा जवान स्त्रीको Because रूपमा her love for Christ was perfect. किनकि उनी ख्रीष्टप्रतिको उनको प्रेम सिद्ध थियो So let's examine this morning यस बिहानको समयमा हामी आफैलाई यसरी जाँचौँ whether our love for Christ is a perfect love or it is a love with dissimulation. र हाम्रो ख्रीष्टप्रतिको प्रेम चाहिँ सिद्ध प्रेम छ कि अथवा कपट बिनाको प्रेम छ We can show as if we have love for Christ, but the true love will not be there in our heart. हामीले चाहिँ ख्रीष्ट हामीले प्रेम गरेका छौँ भनेर देखाउन सक्छौँ तर ख्रीष्टप्रतिको साँचो प्रेम चाहिँ हाम्रो हृदयमा भएको हुँदैन Many a times we pretend ourselves to be loving others हामीले धेरैचोटि अरूहरूलाई प्रेम गरेको भनेर हामी बहाना गर्न सक्दछौँ and to love God. र परमेश्वरलाई पनि प्रेम गरेको बहाना And to गर्न love सक्छौँ Jesus. यसुलाई प्रेम गरेको पनि बहाना बनाउन सक्छौँ But we cannot take the risk of dangerous atmospheres. तर जुन खतरनाक समयहरू परिस्थिति आउँदछन् त्यसको हामी भोग्नको लागि तयार हुँदैनौँ We also always hold ourselves back. हामी सधैँभरि आफूलाई पछि राख्दछौँ In that case, our sins can never be forgiven. यदि यस्तो हो भने हाम्रो पापहरू कहिले पनि क्षमा हुन सक्दैनन् Who loved him more
जसले उहाँलाई बढी प्रेम गरे and the many sins of him will be forgiven. र उनका जुन पापहरू जो धेरै थिए ती क्षमा भएका छन्। Simon himself accepted it. सिमोन आफैले पनि यो स्वीकार गरे। We can get all our sins forgiven by the Lord Jesus. हाम्रो प्रभु येशू ख्रीष्टद्वारा पनि हामी पनि हाम्रा सबै पापहरू क्षमा पाउन But सक्दछौँ। what must we all do for that? तर त्यसको निम्ति हामी सबैले के गर्नु पर्दछ? Simply by calling him, saying, Lord, Lord, forgive me, forgive me. Jesus said, all those who call unto me, saying, Lord, Lord, will not go to God's kingdom. र हामीले त्यतिकै प्रभु मलाई क्षमा गर्नुहोस् भनेर हुँदैन। यसैले भन्नुभएको थियो मलाई प्रभु प्रभु भन्ने सबैजना स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। We don't have to ask Jesus to forgive us. हामीले चाहिँ यसैले मलाई क्षमा गर्नुहोस् भनेर माग्नु पनि आवश्यक छैन। The sinner woman never even once uttered a word to Jesus saying, Lord, I am a sinner, please forgive me. यस स्त्रीले कहिले पनि एकचोटि पनि प्रभु म पापिनी स्त्री हुँ मलाई कृपया क्षमा गर्नुहोस् भनेर भनेकी थिइनन्। Because faith without work is dead. किनकि काम बिनाको विश्वास चाहिँ मरेको तुल्य हुन्छ। Even so, love without work also is dead. यसै गरी त्यो काम बिनाको प्रेम पनि मरे तुल्य हुन्छ। Therefore I said, love always gives. यसै कारण म भन्दछु कि प्रेमले सधैँ दिन्छ। True love will always does some good work. र एउटा साँचो प्रेमले केही न केही असल काम गर्दछ। You all come to the church. हामी सबैजना मण्डलीमा आउँदछौँ। You praise God. परमेश्वरको प्रशंसा गर्छौँ। But voluntarily you never do. When pastor says praise God, then you do it. हामी आफ्नै इच्छाले स्वेच्छाले गर्दैनौँ। जब पास्टरले गर भन्नुहुन्छ हामी गर्दछौँ। When pastor says everybody be on your knees, then you stand on your knees. जब पास्टरले सबैजना घुँडा टेकौ भन्नुहुन्छ सबैजना घुँडा टेक्नुहुन्छ। Yes, otherwise you don't have a sense within you to do it of your own voluntary will. नत्र भने यी सबै कुराहरू आफ्नै इच्छाले गर्नको लागि तपाईँमा त्यो बुद्धि पनि हुँदैन। You do it all because it is a tradition or it is a formality. एउटा परम्पराको रूपमा अथवा औपचारिकताको रूपमा तपाईँहरू यी सबै गर्नुहुन्छ। Therefore our sins are not being forgiven. यसै कारणले गर्दा नै हाम्रा पापहरू क्षमा भएका छैनन्। Let's take a turn. Let's come to a cross road and take the right turn. हामी अब त्यो बाटोमा उभिएर हामी हेरौँ कि अब हामी अर्को दिशामा मोडौँ। How do we serve God? अब हामी कसरी परमेश्वरको सेवा गर्न सक्छौँ? With high reverence and fear, उच्च श्रद्धा र भयको साथमा or just as a tradition? अथवा एउटा केवल परम्पराको रूपमा मात्रै? We sing songs हामी गीतहरू त गाउँदछौँ। when somebody else now starts it. जब कसैले गीत सुरु गर्दछ We never sing of our own will. हामी आफ्नै इच्छाले हामी गीत गाउँदैनौँ। We speak in tongues. हामी अन्य भाषामा बोल्दछौँ। When pastor gives instruction, everybody be on your knees, open your mouth and use your tongue and speak in tongues, then hardly a small percentage of people would do that. जब पास्टरले भन्नुहुन्छ हामी सबैजना घुँडा टेक्यौँ अन्य भाषा बोलौँ भन्नुहुन्छ तब मुस्किलले थोरै समूहका मानिसहरू मात्रै यो सबै गर्नुहुन्छ। Yes, we never have learned things to do of our own will हामीले कहिले पनि कुनै कुरा हाम्रो आफ्नै तर्फबाट गर्नलाई सिकेका छैनौँ। because we are declined from the right track. किनकि हामी त्यो सही मार्गबाट तल खस्किँदै गइरहेका छौँ। From all these things we must repent. यी सबै कुराबाट हामीले पश्चाताप गर्नुपर्दछ। Why we are not able to get all our sins forgiven? किन हामीले हाम्रा सबै पापहरूको क्षमा पाउन Why we सकिरहेका still have छैनौँ? a guilty conscience? किनकि अझै पनि किन हामीमा अझै पनि दोषी विवेक छ? It's all because we fail to do the act of faith and act of love. किनकि हामीले यही कारण हो कि हामीले विश्वास र प्रेमको सही काम गर्न सकेका छैनौँ। In 1 Thessalonians chapter 1 verse 3, पहिलो थेसलोनिकी 1:3 पदमा God remembers only our labor of love. परमेश्वरले हाम्रो प्रेमको परिश्रम मात्र याद गर्नुहुँदछ। He wants us to be laborers together with Him, उहाँको सँगै सहकर्मी भएको उहाँ चाहनुहुन्छ। but He doesn't want any of us to labor for Him just for name's sake or just for duty's sake. तर हामीले उहाँलाई चाहिँ एउटा नामको लागि अथवा कर्तव्यको लागि नै उहाँसँग सहकर्मी गरेको उहाँ चाहनुहुन्न। In our labor, Christ will be seeking whether we have love in us. हामी भित्र उहाँप्रति प्रेम छ कि छैन भनेर उहाँले हामीले गरेको परिश्रम भित्र यही नै खोज्नुहुन्छ। Therefore, there the word of God says, He'll remember the labor of our love. यसै कारण परमेश्वरको वचनमा हामी पढ्दछौँ कि उहाँले हाम्रो प्रेमको परिश्रमलाई सम्झना गर्नुहुन्छ। Here Simon was giving a meal to Jesus, यहाँ चाहिँ सिमोनले चाहिँ येशूलाई भोजन दिएका थिए but love was missing. तर त्यहाँ चाहिँ प्रेम हराएको थियो। This woman, she came with an alabaster box or with a bottle of ointment and she poured it upon the feet of Jesus and wiped His feet with her hair. It was an act of love. तर यस स्त्रीले चाहिँ जसले चाहिँ त्यो सिंहमर्मरको भुटुलको लिएर सुगन्धित तेल येशूको पाउमा घसिदिएर आफ्नो केसले त्यस पाउलाई पुछेकी थिइन्, यो सबै प्रेमको काम थियो। What does that show? यसले के देखाउँछ? Now, we should not come for even sanctification meeting just because it is announced in the church.
यो चाहिँ हामीले मण्डलीमा यसरी सूचना दिएको कारणले मात्रै हामी यो शुद्धिकरण सेवामा आउनु हुँदैन। We should not put a timetable also. Today I will go, tomorrow I won't go. आज म जान्छु भोलि म जादिनँ भने यसरी समय तालिका पनि बनाउनु हुँदैन। You never think in your heart that going to the church all the time, every day is very difficult. र यसरी पनि हामीले मनमा सोच्नु हुँदैन कि सधैँभरि हरेक दिन मण्डली जानु मलाई कठिन छ। If you have true love, that love will constrain you. यदि तपाईँमा त्यो साँचो प्रेम छ भने त्यो साँचो प्रेमले तपाईँलाई सेवामा जानको लागि विवश पार्दछ। Saint Paul says, the love of God constrains me. र सन्त पावलले भन्नुहुन्छ कि परमेश्वरको प्रेमले मलाई विवश पार्दछ। And therefore he was able to do many great things for the Lord. यसै कारणले गर्दाखेरि उनले चाहिँ प्रभुको लागि धेरै कुरा गर्न सकेका थिए। He served God only being constrained by God's love. पावलले चाहिँ येशूको सेवा चाहिँ केवल परमेश्वरको प्रेमले बाध्य भएर विवश भएर गरेका थिए। But we serve God because we have come to the ministry, now no way to go out. So being in the faith, we have to do something. So let's be doing. हामी चाहिँ बाध्य भएर सेवामा आएका थियौँ, अब हामी बाहिर जान सक्दैनौँ भनेर हामीले केही कुरा गरिरहेका हुन्छौँ। How many servants of God can boldly and confidently and with a good conscience say, I serve Jesus because of my great love for Jesus. मैले मेरो येशूलाई येशूप्रति ठुलो प्रेम भएको कारणले गर्दा येशूको सेवा गरेको छु भनेर कतिजना सेवकहरूले एकदम साहससँग आत्मविश्वाससँग प्रेम सहित भन्न सक्नुहुन्छ। Saint Paul says, who can separate me from the love of Christ? सन्त पावल भन्नुहुन्छ कि कसले मलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सक्दछ। He says, no tribulation, कुनै सङ्कष्टले पनि होइन, no nakedness, कुनै नग्नताले, no reproach. कुनै निन्दाले Nothing can separate me from the love of Christ. अथवा कुनै कुराले पनि मलाई ख्रीष्टप्रतिको प्रेमबाट अलग गर्न सक्दैन। So what is a sign of true love? एउटा साँचो प्रेमको चिन्ह चाहिँ के हो? 1 Corinthians 13 chapter says, पहिलो कोरिन्थी 13 अध्यायले भन्दछ, true love will always suffer. साँचो प्रेमले सधैँभरि सहन्छ। It will always be willing to suffer. यसले सधैँभरि सहनको लागि कष्ट उठाउनको We लागि say we तयार love हुन्छ। Jesus, but we don't have the labor of love. हामी भन्छौँ कि हामी यसैलाई प्रेम गर्दछौँ तर हामीमा त्यो प्रेमको परिश्रम हुँदैन। We say we love Jesus, but we don't give anything to Jesus. हामी भन्छौँ कि हामी येशूलाई प्रेम गर्दछौँ तर हामी येशूलाई केही पनि दिँदैनौँ। We fail to give him the due honor and the due respect, the due fear. हामी चाहिँ येशूलाई दिनुपर्ने आदर श्रद्धा र भय हामी दिँदैनौँ। But we say we love Jesus. तर हामी भन्छौँ कि हामी येशूलाई प्रेम गर्छौँ। Such loves are called hypocritic or love with dissimulation. यस्ता सबै प्रेमहरूलाई चाहिँ कपटी प्रेम भनिन्छ अथवा कपट सहितको प्रेम भनिन्छ। True love has no fear. साँचो प्रेममा कुनै डर हुँदैन। True love has no place to serve God. साँचो प्रेममा चाहिँ प्रभु येशूलाई सेवा गर्नको लागि कुनै ठाउँ तोकिएको हुँदैन। Mary went even to the house of Simon the leper. मरियम चाहिँ एउटा सिमोन कोरीको घरमा पनि गएकी थिइन्। Neither Jesus invited her nor Simon invited her. न त उनलाई न त येशूले निम्त्याउनु भएको थियो न त फरिसी सिमोनले निम्त्याएका थिए। She was always looking out for a chance to serve Jesus. येशूलाई कसरी सेवा गर्ने भनेर सधैँ मरियमले चाहिँ मौका खोजिरहेकी That must हुन्थिन्। be the true sign of a child of God. त्यही नै चिन्ह एउटा साँचो परमेश्वरको नानीको हुनु पर्दछ। So why I said all these things from the Bible? बाइबलबाट मैले किन यी सबै कुरा भनिरहेको छु? As we have been praying these days for our personal sanctification and that all our past sins might be sanctified and forgiven. यी दिनहरूमा हामी व्यक्तिगत शुद्धिकरणको लागि प्रार्थना गर्दैछौँ बितेका पापहरू सबै क्षमा भएका हुन् शुद्धिकरण हुन् भनेर। Simply by calling him, saying, Lord, Lord, forgive me, will never do. त्यत्तिकै प्रभु मलाई क्षमा गर्नुहोस् भनेर हामी केही पनि गर्न सक्दैनौँ। But the Lord expects a labor of love. तर परमेश्वर चाहिँ हामीबाट त्यो प्रेमको परिश्रम खोज्नुहुन्छ। He expects an act of love. यो प्रेमको कामलाई उहाँ अपेक्षा गर्नुहुन्छ। And that will force his heart to have mercy on us and forgive us of all our sins. त्यसले नै येशूको हृदयलाई चाहिँ हामी माथि कृपा दर्शाउन र हाम्रो पापहरू क्षमा गर्नको लागि जबरजस्ती गर्नेछ। She poured the ointment not on the head of Jesus as a mark of respect. एउटा आदरको रूपमा येशूको शिरमाथि उनले चाहिँ त्यो सुगन्धित तेल घसिदिएकी थिइनन्। But she poured it upon the feet of Jesus. तर त्यस स्त्रीले चाहिँ येशूको पाउमा त्यस तेल घसिदिएकी थिइन्। What does it show? यसले के देखाउँछ? All the saints of God will be ready to sit at the feet of Jesus. सबै परमेश्वरका सन्तहरू येशूको चरण लिएर बस्नको लागि तयार छन्। Sitting at the feet of Jesus is our readiness as a servant to learn from him. र येशूको चरण लिएर बस्नलाई तयार हुनुको अर्थ यही हो कि हामी येशूबाट सिक्नको लागि हामी तयार अवस्थामा छौँ। First of all, he speaks about our spirit of a servant. सर्वप्रथम यसले यही देखाउँछ कि हाम्रो एउटा सेवा गर्ने आत्मा। Abigail said, I'll wash the feet of
your servants, not even David, your servants as a maid. अबिगलले यसरी भनेकी थिइन् कि म चाहिँ तपाईँको दासिनी हुँ, म तपाईँको नोकरहरूको पाउ धुनेछु। उनले दाउदको पनि भनेकी थिइनन्। Simon was very proud. तर सिमोन चाहिँ अति घमण्डित थिए। Therefore, he never washed the feet of Jesus. यसै कारण गर्दा उनले कहिले पनि यसुको पाउ धोइनन्। But here Mary was very humble. तर यस मरियम चाहिँ अति नै नम्र थिइन्। The sinner woman was very humble. एउटा पापिनी स्त्री चाहिँ अझै बढी नम्र थिइन्। Their humility was down to earth, उनको नम्रता चाहिँ तलसम्म गएको थियो। not comparable. उनको नम्रतालाई कुनै कुरासँग तुलना गर्न Because सकिँदैन that थियो। much they loved and revered Jesus. त्यति त्यसको अर्थ चाहिँ त्यति बढी उनले येशूलाई प्रेम गरिन् र आदर We गरिन्। also, child of God, should come to that place. हामी परमेश्वरका नानीहरू पनि यही ठाउँमा आइपुग्नु पर्दछ। Otherwise, our sins, which are many, can never ever be forgiven. नत्र भने हाम्रा पापहरू जो धेरै छन् त्यो कहिले पनि क्षमा हुन सक्दैन। In Deuteronomy chapter 32, I think, or 33, व्यवस्था 32 अथवा 33 मा हामी हेर्दछौँ। all the saints of God sit at his feet to learn of him. सबै परमेश्वरका सन्तहरू उहाँको चरण लिएर सिक्नको निम्ति बस्दछन्। If you are true servants of God, यदि हामी परमेश्वरका साँचो सेवकहरू हौँ भने he wants us all to always hear him. हामीले सधैँ उहाँको कुरा सुनेको उहाँ चाहनुहुन्छ। But we do the opposite. तर हामी त्यसको उल्टो गर्दछौँ। We always want Jesus to hear us. हामी सधैँभरि यसुले हाम्रो कुरा सुनेको चाहँदछौँ। That is not the right thing. त्यो ठिक कुरा होइन। Morning by morning, he wakes us up that we may hear him. हामीले उहाँको बाटो सुनौ भनेर बिहानै पछि उहाँ हामीलाई जगाउनुहुन्छ। In John 10 chapter, Jesus said, my sheep will hear me and follow me. यूहन्ना 10 अध्यायमा यसो भन्नुहुन्छ, मेरा भेडाहरूले मेरो स्वर सुन्नेछन् र मलाई पछ्याउनेछन्। Jesus told disciples, take my yoke upon you and learn of me. यसुले आफ्ना चेलाहरूलाई भन्नुभयो, मेरो जुवा तिमीहरू आफै लिऊ र मबाट सिक। A servant always learns एउटा सेवकले अथवा दासले सधैँभरि सिक्ने कोसिस all गर्छ। the arts from his master, यसुबाट सबै कामहरू कलाहरू that all our sins may be forgiven. ताकि हाम्रो सबै पापहरू क्षमा गरिनको निम्ति। Generally, we sing choruses and we shout and we scream and filling in the spirit, and we think that, oh, all my sins are forgiven. साधारणतया यसको लागि हामी गीतहरू गाउँछौँ, हामी आत्मामा भर्छौँ, कराउँछौँ र हामी सोच्छौँ कि हाम्रो पापहरू क्षमा भइसकेका छन्। Yes, it's all we do with the emotions. यी सबै कुराहरू एउटा भावनामा मात्र आएर गरिएका हुन्। But Bible gives different instructions. तर बाइबलले चाहिँ अर्कै हामीलाई अर्थ दिँदछ। Yes, we must learn to always, we must be ready to hear him. हामीले सधैँभरि प्रभुबाट सुन्नको लागि तयार We हुनु must ready पर्दछ। to learn from him. हामीले सधैँ परमेश्वरबाट सिक्नको लागि तयार हुनुपर्छ। Therefore, Deuteronomy we read, all the saints will sit at his feet and they will learn of him. Read. यसै कारण व्यवस्थामा हामी पढ्दछौँ, सबै उहाँका पवित्र जनहरू उहाँको पाउनेर बस्दछन् र उहाँबाट सिक्दछन्। 33:3 हो, उहाँले आफ्नो प्रजालाई प्रेम गर्नुहुन्छ। सबै पवित्र जनहरू तपाईँको हातमा छन् अनि तिनीहरू तपाईँका पाउनेर बस्छन्। हरेकले तपाईँका वचनहरूबाट ग्रहण गर्नेछ। Every saint will sit at the feet of Jesus and they will learn from him. हरेक परमेश्वरका पवित्र जनहरू यसुको पाउनेर बस्दछन् र उहाँबाट सिक्दछन्। Just examine your life. तपाईको आफ्नो जीवनलाई पनि How much जाँच्नुहोस्। time you spent तपाईले for Jesus to sit at his feet and to learn of him? तपाई कति बढी समय यसुको पाउनेर बसेर उहाँबाट सिक्नु भएको छ। But whenever we come to the presence of God, we come with a big list of requirements. तर हामी जब प्रभुको उपस्थितिमा आउँदछौँ एउटा ठुलो खाँचोहरूको एउटा सूची लिएर हामी Lord, आउँदछौँ। do this for me. Lord, do that for me. Lord, do this, do that, do this, do that. प्रभु मेरो लागि यस्तो गर्नुहोस्, मेरो लागि त्यस्तो गर्नुहोस्, यो त्यो गर्नुहोस् भनेर हामी भन्दछौँ। After doing that work, you will come to the pastor. Pastor, pray that God may do this for me. God may do that for me. त्यति गरेपछि पनि हामी पास्टर कहाँ जाँदछौँ, पास्टर मेरो लागि यसरी प्रार्थना गर्नुहोस्, यसरी प्रार्थना गर्नुहोस्। But how often you sit in the presence of God to learn of him? तर उहाँबाट सिक्नको लागि हामी कति बढी प्रभुको उपस्थितिमा समय बिताउँदछौँ। Mary sat at the feet of Jesus to learn of him. मरियम चाहिँ येशूको पाउनेर उहाँबाट सिक्नको लागि बसेकी थिइन्। And Jesus said she has chosen that a good part that shall not be taken away from her. येशूले यसरी भन्नुभएको थियो कि उनले असल भाग चुनेकी छ, यसकारण उसबाट यो खोसिने छैन। You also must be always willing and ready to learn from the word, from the Lord, the scriptures. यसै कारण हामीले पनि परमेश्वरबाट धर्मशास्त्रबाट सिक्नको लागि सधैँभरि उहाँको पाउनेर बस्नु पर्दछ। Therefore, we speak all these truths to you.
यसै कारणले गर्दा नै यी सबै सत्यताहरू हामी तपाईलाई बताइरहेका छौं that all our sins may be forgiven. हाम्रा सबै पापहरू क्षमा गरेका हुन् No matter our sins are red like crimson, हाम्रा पापहरू त्यो सिन्दुरी रङका भए तापनि He is able to wash it and make it as white as snow. उहाँले चाहिँ यो सबै धुन सक्नुहुन्छ र यसलाई हिउँ जस्तै सेतो बनाउन सक्नुहुन्छ Let's firmly believe it. हामी चाहिँ दृढ रूपमा विश्वास गरौँ Come to the feet of Jesus. हामी यसुको पाउने र आउँ The bottle of ointment of great price. यो एउटा एकदम साह्रै किम्मतीको सुगन्धित तेलको बुटुलको What does this ointment speak of? यो सुगन्धित तेलले के देखाउँछ It speaks about the name of Jesus. यसले चाहिँ येशूको नामलाई देखाउँछ In Song of Solomon chapter 1 verse 3, श्रेष्ठ गीतको पुस्तक 1 को 3 पदमा the bride says, त्यो दुलहीले भन्दछिन् Thy name is as precious ointment poured forth. तपाईको नाम चाहिँ एउटा खन्याएको अत्तर जस्तै बहुमूल्य छ Yes, so we must always take the name of Jesus. यसै कारण हामीले सधैँ येशूको नामलाई लिनु पर्दछ Read 1:3. तपाईका उत्तम तेलहरूको सुगन्धले गर्दा तपाईको नाम खन्याएको तेल जस्तै छ The name is as ointment poured forth. त्यो उहाँको नाम चाहिँ खन्याएको अत्तर जस्तै छ In 1 John 2:12, I think, पहिलो यूहन्ना 2 को 12 मा in His name we have forgiveness. उहाँको नाममा हामीमा क्षमा छ किनभने उहाँको नामका निम्ति तिमीहरूका पापहरू तिमीहरूलाई क्षमा भएका छन् Because your sins are forgiven you for his name's sake. For His name's sake, your sins are going to be forgiven. उहाँको नामको खातिर तिमीहरूका पापहरू क्षमा हुनेछन् Not because of your prayer, not because of your fasting, not because you are a good person, not because you are very faithful in tithes and offerings, not because you come to the meeting every Saturday. None of your good things. तपाईहरु विश्वासयोग्य हुनुभएको कारणले असल भएको कारणले गर्दा दशमहरू दिनुभएको सेवा सङ्गतिमा आउनुभएको यो कुनै असल कामले गर्दा पनि होइन For His name's sake, He forgives you. उहाँको आफ्नो नामको खातिर उहाँ क्षमा गर्नुहुन्छ This sinner woman, she had never been to the church. यस पापिनी स्त्री कहिले पनि मण्डली गएकी थिइनन् She must have never heard the scriptures. कहिले पनि उनले धर्मशास्त्र सुनेकी पनि थिइनन् होला But she had a revelation in her mind. तर उनको मनमा चाहिँ त्यो प्रकाश थियो Only in the name of Jesus, my sins can be forgiven. केवल येशूको नाममा मात्र मेरो पापहरू क्षमा हुन सक्छन् So she adorned and lifted up the name of Jesus. यसै कारण उनले येशूको नामलाई माथि उचालिन् उहाँको नामलाई आदर दिइन् In John 15 chapter 3, Jesus said, यूहन्ना 15 अध्यायमा येशूले whatever भन्नुभयो you ask the Father in my name, you will have it. मेरो नाममा तिमीहरूले पितासँग जेसुकै मागौला त्यो तिमीहरूले पाउने छौ Because God the Father lifted up the name of Jesus far above all heavens. किनकि परमेश्वर पिताले प्रभु येशूको नामलाई सबै स्वर्गहरूभन्दा पनि माथि उचाल्नु He भएको gave थियो him a name above all the other names. उहाँले सबै नामहरूभन्दा पनि माथि उहाँको नाम दिनु भएको And थियो in the name of Jesus, there is no other name in the world other than the name of Jesus, whereby our sins can be forgiven. यसै कारण येशू नाम बाहेक अरू कुनै नाम दिएको छैन जसबाट हाम्रो पापहरू क्षमा हुन सक्दछन् We must always learn to mention the name of Jesus. यसै कारण हामीले पनि सधैँभरि येशूको नाम लिनको लागि सिक्नु पर्दछ What is His name? उहाँको नाम चाहिँ के हो Holy and reverend is His name. उहाँको नाम चाहिँ पवित्र र भययोग्य हो Because He is a holy God. किनकि उहाँ पवित्र परमेश्वर हुनुहुन्छ In Psalms 119 we read holy and reverend is His name. भजन सङ्ग्रह 119 मा हामी पढ्दछौँ उहाँको नाम श्रद्धा योग्य र पवित्र छ 111:9. 111:9. Holy and reverend is his name. Holy and reverend is His name. उहाँको नाम चाहिँ पवित्र र श्रद्धेय छ So why Jesus forgives you? किन परमेश्वरले यसुले तपाईलाई क्षमा गर्नुहुन्छ Not because you say, Lord, forgive me. No. तपाईले प्रभुले मलाई क्षमा गर्नुहोस् भनेको कारणले होइन Because He is a holy God. किनकि उहाँ पवित्र परमेश्वर हुनुहुन्छ Why don't we forgive others? किन उहाँहरूलाई क्षमा नगर्ने Why don't we forgive others? किन हामी अरूलाई क्षमा गर्दैनौँ Because we are not holy. किनकि हामी पवित्र छैनौँ Therefore, we are not able to forgive other people. यसै कारणले गर्दा हामी अरूहरूलाई क्षमा गर्न सकिरहेका छैनौँ Yes. Because God is a holy God. परमेश्वर पवित्र परमेश्वर हुनुभएको कारणले He has a nature of forgiving other people. अरूलाई पनि क्षमा गर्ने उहाँमा स्वभाव छ In the Old Testament, पुरानो नियममा the high priest had a superscription written on his forehead, र holiness unto the Lord. त्यो प्रधान पुजारीको निधारमा चाहिँ परमप्रभुको निम्ति पवित्र भन्ने कुरा खोपिएको हुन्थ्यो Because he'll bear the iniquity of the holy things of the people. किनकि प्रधान पुजारीले चाहिँ मानिसहरूको पवित्र वस्तुहरूको अधर्म बोक्ने Only holy गर्दथे। people can forgive other people. तर एउटा पवित्र व्यक्तिले मात्र अरूलाई क्षमा गर्न सक्दछ God is holy.
परमेश्वर पवित्र हुनुहुन्छ His name is revered. He is high reverence. उहाँको नाम चाहिँ श्रद्धेय छ Worthy of reverence. उहाँ चाहिँ श्रद्धा गर्न योग्य हुनुहुन्छ Whenever we come to the presence of the Holy God, जब जब हामी पवित्र परमेश्वरको उपस्थितिमा आउँदछौँ as in Hebrews 12:28 we read, we must come with high reverence. जसरी हामी हिब्रू 12:28 मा पढ्यौं हामी चाहिँ उच्च आदरको And with साथ a great आउनुपर्छ fear. र ठूलो भएको साथमा Then only our sins can be forgiven. त्यसपछि मात्र हाम्रा पापहरू क्षमा गरिनेछ Psalms 130 verse 4. भजन सङ्ग्रह 130 को 4 पदमा The word of God again says, फेरि परमेश्वरको वचनले भन्दछ He forgives us all our sins that we may fear Him. उहाँले हाम्रा सबै पापहरू क्षमा गर्नुहुन्छ ताकि हामी उहाँको भय मान्न सकौं If we look at it in the passive way, यदि यसलाई हामी अर्को कर्मवाचीमा हेर्यौं only those who भने fear God, their sins will be forgiven. यसको अर्थ यो कि परमेश्वरलाई भय मान्नेहरूले मात्र क्षमा पाउने That is, छन् only in the name of Jesus you have forgiveness of sin. त्यसको अर्थ यो कि हामी येशूको नाममा मात्र हाम्रो पापहरूको क्षमा The name of पाउँछौं Jesus is holy and reverent. येशूको नाम चाहिँ पवित्र र श्रद्धेय छ We must come to the holy presence of God. हामी परमेश्वरको पवित्र उपस्थितिमा आउनु With high reverence, पर्दछ we must come to the holy feet. उच्च श्रद्धाका साथमा उहाँको पवित्र पाउमा आउनु And He wants to पर्दछ see the act of our love and reverence for Him. हामीले उहाँप्रति गरेको त्यो प्रेम र श्रद्धाको काम उहाँ She brought in a चाहनुहुन्छ box of alabaster box of, she brought in a bottle of ointment of great price. त्यस स्त्रीले चाहिँ एउटा साह्रै किम्मतीको एउटा सिंगमरमरको भुटुलको ल्याएकी थिइन् She broke it and poured it upon the feet of Jesus. उनले त्यसलाई फुटाइन् र यसुको पाउनेर ल्याएर That means she धलिदिन् confessed in her spirit, Lord, only in your name my sins can be forgiven. त्यसको अर्थ उनले मनमा यसरी भनेकी थिइन् प्रभु केवल नामले गर्दा मात्रै मैले मेरो पापहरू क्षमा हुनेछन् In the name of Jesus there is victory. यसुको नाममा विजय छ In the name of Jesus there is forgiveness. यसुको नाममा पापको क्षमा छ In the name of Jesus there is salvation and redemption. यसुको नाममा त्यहाँ उद्धार र छुटकारा छ In the name of Jesus all our prayers are answered. यसुको नाममा नै हाम्रो सबै प्रार्थनाहरूको उत्तर दिइनेछ Let's therefore take the name of Jesus. यसै कारणले गर्दा हामी पनि यसुको नाम Always लियौं pronounce the name of Jesus. हामी सधैँभरि यसुको नामलाई उच्चारण In heaven गरौँ and on earth and beneath the earth. स्वर्ग र पृथ्वी मुनि No other name has ever been given to man for his sins to be forgiven. मानिसका पापहरू क्षमा गर्नको लागि मानिसले अरू कुनै नाम दिएको छैन So that is what this woman with the great wisdom did. यसै कारणले गर्दा यस स्त्रीले आफ्नो ठुलो बुद्धिसहित यी सबै कुरा गरेकी His थिइन् name is as ointment poured forth. उहाँको नाम चाहिँ एउटा खन्याएको अत्तर जस्तै छ Therefore the virgins love him. यसै कारणले गर्दाखेरि कन्याहरूले उनलाई प्रेम गर्दछन् So pouring the ointment upon the feet of Jesus is a mark of respect and love. यसै कारण यसुको पाउमा त्यो अत्तर खन्याइनु अर्थ चाहिँ एउटा ठुलो प्रेम र Unless श्रद्धाको we चिन्ह determine to हो love Jesus, हामीले पनि यसुलाई प्रेम गर्ने भनेर निर्णय नगरेसम्म we can't hope for forgiveness of any of our sins. हाम्रा कुनै पनि पापहरू क्षमा हुनेछन् भनेर हामी आशा गर्न She सक्दैनौँ loved much. उनले चाहिँ यसुले बढी प्रेम गरेकी थिइन् Not that she loved a little. उनले थोरै प्रेम गरेकी थिएनन् Not she loved better than Simon. उनले सिमोनले भन्दा पनि बढी प्रेम गरेकी थिएनन् Jesus used a superlative degree saying she loved much. उनले बढी प्रेम गरेकी छन् भनेर यसरी भन्नुभएको Therefore थियो her sins which are many are forgiven. यसै कारण उनका पापहरू जो धेरै छन् ती सबै क्षमा भएका So छन् how can all our sins which are many be forgiven? हाम्रा सबै पापहरू जो धेरै छन् ती सबै कसरी क्षमा हुन सक्छ Not by simply saying with our mouth, Lord, I love you, मुखले प्रभु म तपाईँलाई प्रेम गर्छु भनेर मात्र हुँदैन but by proving our love by an act of love, a labor of love. एउटा प्रेमको परिश्रममा हामी परमेश्वरको प्रतिको प्रेमलाई प्रमाणित गरेर देखाएर That is, we must come to the holy feet of Jesus. त्यसको अर्थ यही हो कि हामी प्रभुको पवित्र पाउनेर Sit at आउनु his पर्दछ feet. उहाँको पाउनेर बस्नु Honor पर्दछ his feet. उहाँको पाउलाई आदर गर्नु By pouring out पर्दछ the ointment. त्यो सुगन्धित तेललाई घसिदिएर His name deserves it. उहाँको नाम उहाँ यो सबै गर्न योग्य हुनुहुन्छ Others who didn't have this revelation, they were murmuring saying, why this waste? अरू जसलाई यो प्रकाश छैन तिनीहरूले मनमा गनगन गरिरहेका थिए कि यो सबै किन खर्च गरिएको छ When you give 1 lakh rupees to God, जब हामी यसलाई 1 लाख रुपियाँ दिँदछौँ why may say it is a waste? Why don't you put it in the bank so that our children can enjoy in their future? हाम्रो श्रीमतीले भन्न सक्छन् कि तपाईँ किन ब्याङ्कमा राख्नुहुन्न र पछि हाम्रो नानीहरूको लागि असल हुन्छ She says it because she never knows the value of the name of Jesus. यसको नामको मूल्य उनलाई थाहा छैनन् यसै कारण उनले यो सबै भनिरहेकी छिन् For her it is a waste. तर यो सबै खेर गएको छ But for you it is a mark of respect and honor and high reverence to Jesus. तर तपाईको लागि यो सबै यसुप्रति गर्ने उच्च आदर र प्रेमको लागि It is हो an act of love for you. यो चाहिँ तपाईको लागि एउटा प्रेमको काम हो Therefore you are constrained to do that great things. यसै कारण तपाईँ यस्ता ठुला ठुला काम गर्न विवश हुनुहुन्छ Come, let's all be on our हामी knees. सबैजना आफ्नो घुँडामा आउँ Yes, open a mouth and say to God, हामी मुख खोलेर हामी प्रभुलाई भनौँ Lord, I do love you. हे प्रभु म तपाईलाई प्रेम गर्दछु I couldn't prove it through my works. तर
मैले मेरो काम अनुसार प्रमाणित गर्न Lord has सकिनँ। faith with their work is dead. हेर्नुहोस् यो विश्वास बिनाको काम बिनाको विश्वास मरेको Love without an हुन्छ। act also is dead. काम बिनाको प्रेम पनि मरेको हुन्छ। My love toward you is not a perfect love. मेरो तपाईँप्रतिको प्रेम सिद्ध प्रेम थिएन। Therefore, I never gone to the extent, to that extent of loving you by giving you all my reverence and honor and fear. मेरो सबै श्रद्धा आदर र डर तपाईँलाई दिएर तपाईँलाई यति उच्च आदर दिनको लागि म यसै कारणले गर्दा You are a सकिरहेको holy थिइनँ। God. तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ। Reverend is your name. तपाईँको नाम श्रद्धेय छ। But many pastors, by mistake, foolishly take the name of God and affix it before their name. तर धेरैजना मूर्ख पास्टरले चाहिँ यसरी तपाईँको नाम बेकारमा लिँदछन् र तपाईँको नामले मूर्ख तुल्याउँदछन्। They call themselves as the Reverend Philip, Reverend James, Reverend Peter. तिनीहरू आफैलाई रेभरेन्ड पास्टर फिलिप पास्टर पिटर यसरी भन्दछन्। It is a very big blunder that people do. They take the name of God, and affix it with their names. यसै कारण यो सबै मानिसले मूर्ख गरेका छन्। परमेश्वरको नामलाई आदर दिनेको सट्टामा God तिनीहरू says, आफ्नै I will नामलाई not आदर give my glory to दिँदछन्। another. मेरो महिमा म अरू कसैलाई दिने छैन। He also says, don't take my name in vain. परमेश्वर यसरी पनि भन्नुहुन्छ मेरो नाम व्यर्थमा नलिनु। What does it mean? यसको अर्थ के हो? Don't just mention his name, but prove it through an act of love. तब परमेश्वरको नाम त्यतिकै व्यर्थमा लिने होइन तर आफ्नो प्रेमको काममा त्यसलाई Simply by प्रमाणित calling upon you, गर्नुपर्छ। Lord, Lord, you are taking the name in vain. त्यतिकै प्रभु प्रभु भन्यो भने हामीले प्रभुको नामले व्यर्थमा लिएका हुन्छौँ। 7 days of fasting. 7 दिनको उपवास छ। Why this? किन यी सबै कुरा छ? An act of love. यो प्रेमको कामको लागि। An act of love that you are willing to suffer for him. प्रभुको लागि तपाईँ कष्ट उठाउने त्यो प्रेमको कामको You are willing निम्ति and ready to afflict your body. तपाईँ आफ्नो शरीरलाई पनि कष्ट दिन तयार हुनुहुन्छ। It is an act of love, dear brother and sister. प्रेम परमेश्वरका दाजुभाइ दिदीबहिनीहरू यो If we प्रेमको don't have काम this हो। vision, यदि हामीमा यो दर्शन छैन भने you will eat and pray. तपाईले खाएर प्रार्थना You will गर्नुहुनेछ। sleep and pray. तपाईँ सुतेर पनि प्रार्थना If you have a गर्नुहुनेछ। vision about the great name of God that is holy and reverend, परमेश्वरको महान नाम चाहिँ पवित्र र श्रद्धेय छ भनेर तपाईमा प्रकाश छ भने you will know how to honor his name. उहाँको नामले कसरी आदर गर्ने तपाईलाई थाहा छ। Fasting and afflicting your soul, उपवास बसेर तपाईँ आफ्नो प्राणलाई ताड्न दिनुहुन्छ putting your body into pain, र हाम्रो शरीरलाई पीडा दिनुहुन्छ। bearing sufferings in the mind and body, मन र शरीरमा कष्ट उठाउनुहुन्छ। attending the prayers, sitting in the presence of God for many hours. प्रार्थनामा र सेवाकाहरूमा घण्टौसम्म बस्न All सक्नुहुन्छ। these things come under one caption called act of love. यी सबै कुराहरू एउटै शीर्षकमा आउँदछ त्यो प्रेमको परिश्रम। God will never forget your act of love. तपाईले गर्नुभएको यो प्रेमको परिश्रम परमेश्वरले कहिल्यै You will भुल्नुहुन्न। have your reward. तपाईले आफ्नो इनाम पाउनुहुनेछ। With this vision, everybody must fast and pray and afflict your soul. यी सबै दर्शनको साथ सबैजनाले उपवास प्रार्थना गर्नुपर्छ र आफ्नो शरीरलाई कष्ट You must afflict your दिनुपर्छ। body. तपाईँ आफ्नो शरीरमा पनि कष्ट उठाउनु By पर्छ। prayers, let your knees be weak. तपाईको प्रार्थनाद्वारा तपाईको खाँचोहरू पुरा हुनुपर्छ। Let's afflict our soul sitting upon dust and ashes. र धुलो र खरानीमा बसेर हामी हाम्रो प्राणलाई ताड्न नदियौँ। And cry to God by taking his name, by giving him high reverence. उहाँको नामलाई लिएर ख्रिस्टलाई उच्च आदर दिएर हामी And fearing his great name. उहाँको नामको भय मानेर When we call upon him, र हामी उहाँलाई पुकारौँ oh, he will hear us. उहाँले हाम्रो प्रार्थना By सुन्नुहुनेछ। looking at our act of love, हाम्रो प्रेमको परिश्रमलाई हेरेर he himself is come down to forgive all our sins which are many. उहाँ आफै यस पृथ्वीमा झरेर आउनुहुनेछ कि हाम्रो पापहरू जो धेरै छन् क्षमा Come, let's दिनको all lift up our निम्ति hands and give God the high reverence. हामी सबैजना आफ्नो हात उचालौँ र Lord, परमेश्वरलाई your दिदी name उच्च is आदर दियौँ। assignment poured forth. हे प्रभु तपाईको नाम चाहिँ खन्याएको अत्तर जस्तै छ। It is very valuable and precious, O God. यो एकदमै बहुमूल्य र कीमती छ। Oh, we give all precious reverence to you. यो सबै बहुमूल्य आदर म तपाईलाई We दिन्छु love you, प्रभु। we honor you. हामी तपाईलाई प्रेम गर्छौँ fear आदर you. दिन्छौँ तपाईको भय मान्छौँ। Oh, we want to serve the holy God. हामी पवित्र परमेश्वरको सेवा गर्न You are the चाहन्छौँ। only holy God. तपाई मात्र पवित्र परमेश्वर Therefore, you हुनुहुन्छ। alone can forgive us of all our sins. यसै कारणले तपाईले मात्र सबैको पाप क्षमा गर्न Nobody is सक्नुहुन्छ। comparable to your holiness. तपाईको पवित्रतासँग कसैले पनि तुलना Oh, गर्न what a great सक्दैन। privilege God has bestowed on us. परमेश्वरले हामी माथि कति सुवर्ण अवसर दिनुभएको छ। Come, let's all ask the Lord to forgive us of all our sins which are many before Him. हम उहाँको अगाडि धेरै देखिएका सबै पापहरू हामीलाई क्षमा गर्नुहोस् भने हामी मागौँ। Hallelujah, hallelujah. There is no name given to man other than the name of Jesus for his salvation. र मुक्ति पाउनको लागि स्वर्ग मनी त्यहाँ अरू कुनै मानिसको बीचमा नाम दिएको छैन जसबाट हामीले उद्धार पाउन सक्दछौँ। Whether in heaven or on earth or under the earth. चाहे स्वर्गमा होस् चाहे पृथ्वीमा चाहे पृथ्वीमा मुनि होस्। 4:12. प्रेरित 4 को 12 पद।
Neither is there salvation in any other, for there is none other name under heaven given among men whereby we must be saved. न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्गमुनि मानिसहरूको बीचमा र अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ। Unless you take the name of the Lord, you cannot be saved. तपाईँले प्रभुको नाम नलिनु भएसम्म तपाईँले पनि मुक्ति पाउन सक्नुहुन्न। But Bible wants, don't take the name of God in vain in Deuteronomy 5:11. व्यवस्था 5:11 हामी पाउँदछौँ कि बाइबलले भन्दछ कि कसैले पनि प्रभुको नाम व्यर्थमा नलिनु, Because God will not let you go without guilty. किनकि परमेश्वरले यस्तो गर्नेहरूलाई दोष रहित छोड्नुहुन्न। Thou shalt not take the name of the Lord thy God in vain, for the Lord will not hold him guiltless that taketh his name in vain. तिमीले परमप्रभु आफ्ना परमेश्वरको नाम व्यर्थमै नलिनु, किनकि जसले उहाँको नाम व्यर्थमा लिन्छ त्यसलाई परमप्रभुले निर्दोष ठहराउनु हुने छैन। If you take the name of the Lord in vain, यदि तपाईँले प्रभुको नाम चाहिँ व्यर्थमा लिनुभयो भने God will not hold you guiltless. It is one of the greatest guilt, or you will be one of the greatest guilty person in the world then. तपाईँले परमेश्वरले तपाईँलाई निर्दोष ठहराउनु हुने छैन र तपाईँ संसारमा सबैभन्दा ठुलो दोषी व्यक्ति हुनुहुनेछ र तपाईँले गर्नुभएको पाप पनि ठुलो दोष हुनेछ। Who will take the name of the Lord in vain? कसले चाहिँ प्रभुको नामलाई व्यर्थमा लिँदछ? In Psalms 139 verse 20 I think, only the enemies of God, the wicked people will take the name of God in vain. भजन सङ्ग्रह 139 मा हामी हेर्दछौँ केवल दुष्ट मानिसहरू उहाँका शत्रुहरूले नै उहाँको नाम व्यर्थमा लिँदछन्। For they speak against thee wickedly, and thine enemies take thy name in vain. किनभने तिनीहरू तपाईको विरोधमा दुष्टतापूर्वक बोल्छन् र तपाईको शत्रुहरूले तपाईको नाम व्यर्थमा लिन्छन्। Those who take the name of God in vain, they are the enemies of God. जो जतिले परमेश्वरको नाम व्यर्थमा लिँदछन् तिनीहरू परमेश्वरका शत्रुहरू हुन्, They are the wicked people. तिनीहरू दुष्ट मानिसहरू हुन्। In Proverbs chapter 30 verse 9 I think, हितोपदेश 30 को 9 पदमा, Lest I be full and deny thee, and say, Who is the Lord? Or lest I be poor and steal, and take the name of my God in vain. नत्र म प्रशस्त भएर तपाईलाई इन्कार गरुला र भनुला परमप्रभु को हो र, अथवा गरिब भएर म चोरुला र मेरा परमेश्वरको नाम व्यर्थमा लिउला। here two people are mentioned. यहाँ दुई प्रकारका मानिसहरू लेखिएको छ। One group, they eat stomach full and they deny the name of God. एक झुण्डका मानिसहरू पेटभरि खाएर प्रभुको नामलाई इन्कार गर्दछन्। Denial means I don't know who he is. इन्कार भन्नाले उहाँको हुनुहुन्छ मलाई थाहा छैन। Peter said, I know not this man. पत्रुसले भनेका थिए कि यो मानिसको हुन म चिन्दिनँ। He denied him. उनले यसलाई इन्कारेका That थिए। means people, those who do not recognize the Lord, यसको अर्थ चाहिँ जो जति मानिसहरूले प्रभुलाई चिन्दैनन्, though they are filled with God's blessings, तिनीहरू परमेश्वरका आशीषहरूले भरिपूर्ण भए their stomach तापनि, is full but they deny God. तिनीहरूको पेट भरिपूर्ण भए तापनि तिनीहरूले परमेश्वरलाई इन्कार As गर्दछन्। Bible says about Jeshurun, the Old Testament Israel, पुरानो नियमको इस्राएल यसुरुनलाई जसरी बाइबलले भन्दछ, when Jeshurun was full, जब यसुरुन चाहिँ मोटो भयो, he became, when he put up weight, उसले ऊ चाहिँ मोटो चर्बीदार भयो, yes, he kicked God. उसले परमेश्वरलाई लात्ती हान्यो। We receive so many blessings from God, हामीले पनि परमेश्वरबाट धेरै आशीषहरू प्राप्त गर्दछौँ, but we fail to take the name of God which is holy and reverent, and we don't serve God with high reverence and in fear. हामीले प्रभुको नाम जो पवित्र र श्रद्धेय छ उहाँको नाम लिन सक्दैनौँ र उहाँलाई डर र भयसाथ उहाँको सेवा गर्न सक्दैनौँ। That is denial. त्यसको अर्थ यही हो कि हामीले उहाँलाई इन्कारिरहेका The second छौँ। group of people, दोस्रो झुन्डका मानिसहरू, they say that they don't get anything. तिनीहरूलाई चाहिँ केही थाहा छैन, Yes, they are starving. तिनीहरू चाहिँ भोकाइरहेका हुन्छन्। Therefore, they are cursing God. यसै कारणले गर्दा तिनीहरू परमेश्वरलाई श्राप Why दिइरहेका God छन्। doesn't do any good to us? किन परमेश्वरले हामीलाई कुनै भलाइ गर्नुहुन्न? They take the name of the Lord, तिनीहरू प्रभुको नाम त लिँदछन्, but God allows certain trials and temptations. They question Him. जब परमेश्वरले तिनीहरूलाई कुनै परीक्षा कष्टहरू दिनुहुन्छ परमेश्वरको प्रश्न उनीहरू They are not गर्दछन्। willing to suffer for Christ. तिनीहरू ख्रीष्टको निम्ति कष्ट उठाउन इच्छा गर्दैनन्। There are another group of people who take the name of the Lord in vain and become guilty.
तिनीहरू प्रभुको नाम व्यर्थले मालिने अर्को झुन्डका मानिसहरू हुन् र तिनीहरू उहाँको दोषी हुन्छन्। Let's therefore be very, very careful. यसैकारण हामी अति होशियार रहनु पर्दछ। Matthew chapter 7 verse 21. मत्ती 7 को 21 पदमा We find a group of servants of God. त्यहाँ एक झुन्डका परमेश्वरका सेवकहरू हामी They पाउँदछौँ। all took the name of the Lord in vain. तिनीहरू सबैले प्रभुको नाम व्यर्थमा लिएका थिए। That means they never had in love or reverence for God, त्यसको अर्थ यही होइन कि उनीहरूले परमेश्वरलाई प्रेम गरेका थिएनन्, आदर but गरेका they used the थिएनन्, name of the Lord in vain तर for तिनीहरूले their self-interest. प्रभुको नाम चाहिँ व्यर्थमा लिएका थिए, आफ्नो व्यक्तिगत स्वार्थमा लिएका They थिए। thought they were doing very good ministry in the name of Jesus, तिनीहरूले सोचेका थिए कि यसुको नाममा तिनीहरूले धेरै ठुलो सेवकाई गरिएका थिए, but they never loved the name of Jesus. They never had the act of love for the name of Jesus. तर तिनीहरूले प्रभु येशूको नामलाई प्रेम गरेका थिएनन्, त्यो प्रेमको काम गरिएका थिएनन्। Jesus called them all as workers of iniquity. येशूले तिनीहरू सबैलाई अधर्मका कुकर्मीहरू भनेर Brother and भन्नुभएको sister, थियो। our ministry is not so big than our taking the name of the Lord or love the name of the Lord. प्रिय परमेश्वरका दाजुभाइ दिदीबहिनीहरू, हामीले प्रभुको नामलाई लिनु र आदर गर्नु बाहेक We must अरू love कुनै ठुलो holiness. सेवा छैन। हामीले उहाँको पवित्रतालाई प्रेम गर्नु पर्दछ। We must give high reverence to God, हामीले हाम्रो परमेश्वरलाई उच्च श्रद्धा दिनु पर्दछ। and we must serve the Lord in the fear. हामीले परमेश्वरको सेवा ठुलो डरको साथ गर्नुपर्छ। Such people will never take the name of the Lord in vain. यस्ता मानिसहरूले कहिले पनि परमेश्वरको नाम व्यर्थमा लिँदैनन्। If we take the name of the Lord in vain means परमेश्वरको नाम व्यर्थमा लिनुको अर्थ चाहिँ के हो? we forget and deny God when we are full, जब हामी भरिपूर्ण प्रशस्त हुँदछौँ, हामी परमेश्वरलाई बिर्सन्छौँ र and we उहाँलाई curse इन्कार God when we are in गर्छौँ want. र हामीलाई खाँचो पर्दाखेरि हामी प्रभुलाई श्राप दिन्छौँ। Thereby we become enemies of God. यी सबै गरेर हामी प्रभुका शत्रुहरू In बन्दछौँ। the sight of God we become wicked, परमेश्वरको दृष्टिमा हामी दुष्ट बन्दछौँ, because we fail to take the name of the Lord. किनकि हामी प्रभुको नामले व्यर्थमा लिँदछौँ। Finally, in Psalms 91 verse 14, अन्त्यमा भजन सङ्ग्रह 91 को 14 पदमा here we say, यहाँ भनिएको छ, I will deliver him म उनलाई छुटाउने छु, and I will lift him up, म उनलाई उचाल्ने छु, because he has set his love on me, किनकि उसले म माथि प्रेम राखेको छ, because he knows my name. किनकि उसलाई मेरो नामको बारेमा थाहा छ। Therefore, I lift him up far above everyone. यसै कारण म उसलाई सबैभन्दा उच्च स्थानमा राख्ने छु। 91:14 Psalms. भजन सङ्ग्रह 91 को 14 पद। किनभने उसले आफ्नो प्रेम ममाथि राखेको छ, यसकारण म उसलाई छुटाउने छु, म उसलाई उच्च स्थानमा राख्ने छु, किनकि उसले मेरो नाम जानेको छ। Because he had set his love upon me, therefore will I deliver him. I will set him on high, because he hath known my name. Don't simply take the name of the Lord, त्यतिकै प्रभुको नाम नलिनुहोस्, but learn to love the name of the Lord. तर प्रभुको नामलाई प्रेम गर्न सिक्नुहोस्। What does it mean? यसको अर्थ के हो? Love holiness. पवित्रतालाई प्रेम गर्नुहोस्, Love giving honor and reverence to God. परमेश्वरलाई आदर र श्रद्धा दिएर प्रेम गर्नुहोस्, Love to fear God परमेश्वरको भय मान्न प्रेम गर्नुहोस् and serve God. र परमेश्वरको सेवा गर्नुहोस्। Then only you will take the name of God not in vain. त्यसपछि मात्र तपाईले प्रभुको नामलाई व्यर्थमा And in the name of लिनुहुनेछ। Jesus, there will be forgiveness. र यसुको नाममा त्यहाँ क्षमा छ, In the name of Jesus, there will be deliverance. यसुको नाममा त्यहाँ छुटकारा For छ। such people, in the name of Jesus, they can be made holy. यस्ता मानिसहरूको लागि यसुको नामले तिनीहरूलाई पवित्र तुल्याउने छ। Now I think you have understood the difference between taking the name of the Lord in vain and taking the name of the Lord with due reverence. र अब तपाईले बुझ्नुभयो होला कि प्रभुको नाम व्यर्थमा लिनु र परमेश्वरको नामलाई आदर सहित लिनुमा के If you take the भिन्नता name of the छ। Lord in vain without loving Him, परमेश्वरलाई without obeying Him, परमेश्वरलाई प्रेम नगरिकन आज्ञा नमानिकन हामीले प्रभुको नाम व्यर्थमा लियौँ without भने, loving His holiness, उहाँको पवित्रतालाई प्रेम नगरिकन, without loving Him to serve Him, उहाँलाई प्रेम गरेर सेवा नगरिकन, and if you simply take the name of the Lord for your own benefits, तपाईको आफ्नै व्यक्तिगत फाइदाको लागि प्रभुको नाम व्यर्थमा लिएर you are a wicked person in the यदि sight of God. परमेश्वरले यदि त्यस्तो गर्नुभयो भने परमेश्वरको दृष्टिमा Even if दुष्ट you do the मानिस ministry, हुनुहुन्छ। हामीले सेवकाई गरिरहे तापनि You are a worker of iniquity. तपाई चाहिँ अधर्म काम गर्ने कुकर्मी बन्नुहुनेछ। Oh, what a serious things are written in the Word of God. हेर्नुहोस् परमेश्वरको वचनमा कति गम्भीर कुराहरू लेखेका All छन्। these years we were committing big blunders without knowing this truth. यी सबै वर्षभरिमा हामीले यो सत्यता नजानिकन ठुला ठुला गल्तीहरू गरेका थियौँ। Let's therefore set our love upon the Lord यसै कारण हामी हाम्रो प्रेम हाम्रो प्रभुमाथि राखौँ। through many acts
acts of love, यो सबै प्रेमको कामहरूद्वारा that all our sins which are many may be forgiven. ताकि हाम्रा पापहरू जो धेरै छन् ती क्षमा भएका हो, That we all might become partakers of His holiness. ताकि हामी सबैजना उहाँको पवित्रताको भागीदार That we बन्न all may सकौं, continue to serve God with high reverence and great fear. ताकि हामी निरन्तर रूपमा उच्च श्रद्धा र ठुलो भयसाथ परमेश्वरको सेवा गरिरहन सकौं। That's why He forgives us of all our sins. त्यसै कारणले गर्दा नै उहाँ हाम्रो सबै पापहरू क्षमा गर्नुहुन्छ। When Abraham did an act of love for Jesus, जब अब्राहमले चाहिँ act of love for God, परमेश्वरको लागि त्यो प्रेमको काम गरेका by giving थिए, His only begotten Son as a sacrifice, उनले आफ्नो एउटा छोरालाई पनि बलिदानको रूपमा दिएका थिए। God accepted the act of love. परमेश्वरले उनको त्यो प्रेमको कामलाई ग्रहण गर्नुभयो। For those who love God, these commandments are not grievous. जो जतिले परमेश्वरलाई प्रेम गर्दछन् उनीहरूको लागि उहाँका आज्ञाहरू Abraham loved God more than his own son. अब्राहमले आफ्नो छोरालाई भन्दा पनि बढी परमेश्वरलाई प्रेम गरेका So the थिए। commandment of God given to him to sacrifice only begotten son was not very grievous for him. यसै कारण उनको एउटै मात्र छोरालाई बलिदान गर भन्ने परमेश्वरबाट दिएको आज्ञा उनको लागि दुःखदायी थिएन। Therefore God said, now I know that you fear me. यसै कारण परमेश्वरले भन्नुभयो अब मलाई थाहा भयो कि तैँले मेरो भय मान्दो रहेछस्। Abraham sacrificed the ram upon the same altar. र त्यही वेदीमा अब्राहमले चाहिँ एउटा थुमा बलिदान Child चढाए of God love Jesus. र उनले यसरी प्रेम परमेश्वरले प्रेम Jesus. गरे। हामी पनि यसलाई प्रेम गरौँ, डर मानौँ। Give high reverence and both an honor to Jesus. हामीलाई उहाँलाई दिनुपर्ने उच्च श्रद्धा र ठुलो आदर Set यसैलाई all your दियौँ। love upon the name of Jesus. हाम्रो प्रेम चाहिँ प्रभु येशूको नाममाथि राखौँ। And do labor out of love for Jesus. हामी यसोको निम्ति प्रेम सहित परिश्रम गरौँ। Even the commandment of the God should never be very grievous to you. र परमेश्वरका आज्ञाहरू पनि तपाईँको लागि भारपूर्ण If कष्टपूर्ण you have हुनु true love for हुँदैन। Jesus. यदि तपाईँको प्रभु येशूप्रति We willing साँचो to प्रेम suffer छ for भने Jesus. हामी येशूको लागि कष्ट उठाउने इच्छा गर्दछौँ। Love always suffers. प्रेमले सधैँभरि Love सहन्छ। always gives. प्रेमले सधैँभरि दिदछ। For love, those who love God, His commandments are not grievous. जो जतिले परमेश्वरलाई प्रेम गर्दछन् उहाँका आज्ञाहरू भारपूर्ण छैनन्। Then all our sins which are many shall be forgiven. त्यसपछि हाम्रा सबै पापहरू जो धेरै छन् ती सबै क्षमा हुनेछन्। For the word of God, let's praise God. यो परमेश्वरको वचनको लागि परमेश्वरलाई धन्यवाद चढाऊ। Hallelujah, hallelujah.